सुरुमा मैले केही तपाईहरुको केही प्रश्नहरु छ त्यहाँबाट सुरु गरौँ केही प्रश्नहरु छन् भने अथवा तपाईहरुको केही थट्स कमेन्ट्स छैन है सो आई थिंक लास्ट वीक मैले अलिकति लास्टमा यो कन्डिसनल स्टेटमेन्ट्सहरुको लागि सुरु गराएको थिएँ सो मैले एउटा लास्टमा ट्याक्स पनि दिएको थिएँ तपाईहरुले कतिले गर्नुभयो let me see कसैले गर्नुभयो यो थियो नि यसमा अपडेटेड रहेछ त्यो इफ एल्स स्टेटमेन्ट लगाएर फिज बस बनाउने कसैले गर्नुभयो छैन है यो हप्ता त तिहारमा व्यस्त भइएछ बिर्सिएछ हो ए ठीक छ माइ ब्याड त्यसै होमवर्क पनि भेटाइएन त्यही भएर पनि होला खास ए ल ठीक छ यो खोल्न पनि जानिएन अनि ए ठीक छ म फेरि त्यसरी नै अपडेट गरिदिन्छु अनि हुन्छ हजुरले गरे हुन्छ केही फरक पर्दैन जस्ट सोधेको तिहार थियो मैले बिर्सेँ ठीक छ एकचोटि फेरि यसलाई रिभ्यू गरौँ हैन सो इफ एल्स स्टेटमेन्ट चाहिँ बेसिकली हामी चाहिँ we try to execute एउटा स्टेटमेन्ट or a group of statement when some condition is true हैन तीनटा टाइप अफ कन्डिसनल स्टेटमेन्ट्स हुन्छ इफ एलिफ or else सो फर एक्जाम्पल यहाँ तपाईले कोड हेर्नु भयो भने मैले एउटा नेम मन्जिल भन्ने नेम भेरिएबल मन्जिल भन्ने एउटा स्ट्रिङलाई नेम भेरिएबल भन्ने नेममा भेरिएबलमा मैले स्टोर गरेको छु सो यदि मलाई चाहिँ इफ आई वान्ट टु चेक वेदर or not the length of this string or this variable is less than or equal to 5 मैले के गर्छु भन्दाखेरि I'll start with if statement हैन if so मैले के भने लेन्थ राइट हामीसँग के छ पाइथनमा len फंक्सन छ यसले len फंक्सनले के गर्छ भन्दाखेरि चाहिँ it will check the length हैन so we want to see if it is less than or equal to 5 then we'll say len pass in the variable अनि फंक्सन चाहिँ जहिले पनि के हुन्छ भने it closes with the parenthesis हैन अनि भित्रपट्टि चाहिँ आर्गुमेन्ट त्यो आज हामी हेर्ने छौं फंक्सनको भित्रपट्टिको आर्गुमेन्ट अर प्यारामिटर लिन्छ हैन हाम्रो केसमा चाहिँ नेम भेरिएबल अनि चेक गर्छ इट्स लेस देन अर इक्वल टु 5 यदि कन्डिसन ट्रू हुन्छ भने यो ब्लक अफ कोड एक्जिक्युट हुन्छ हैन इफ यो कन्डिसन ट्रू हुन्छ भने यो ब्लक अफ कोड एक्जिक्युट हुन्छ यदि कन्डिसन फल्स हुन्छ भने एल्स ब्लक अफ कोड एक्जिक्युट हुन्छ अब फर एक्जाम्पल लेट्स चेक द len of name रन गर्यो हैन लेट्स चेक द len of name कति छ 7 राइट अब यो कोडमा तपाईहरुले यो कोड हेरेर कुन ब्लक चाहिँ एक्जिक्युट हुन्छ जस्तो लाग्छ ल भन्नुस् त कुन ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुन्छ जस्तो लाग्छ एनीवन सेकेन्ड कन्डिसन चाहिँ एल्स ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुन्छ हैन सो किन भन्दाखेरि चाहिँ यो इफ ब्लक अफ स्टेटमेन्ट चाहिँ फल्स हुन्छ दैट्स व्हाई इट टेक्स एल्स अनि हामीले हेर्नुपर्ने यहाँ कुरा चाहिँ के छ भने व्हेन वी राइट इफ ब्लक अफ स्टेटमेन्ट लास्ट वीक हामीले भनेको थियौ नि हैन इफ कन्डिसन देन कोलन अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ अब पाइथनमा चाहिँ व्हेन यु प्रेस इन्टर कोड इन्डेन्ट हुन्छ 4 वटा स्पेस हैन देन यु प्रिन्ट or desired statement what is your desired statement हैन then you align यो if र else block align हुनुपर्छ एउटै पोजिसनमा हैन त्यसपछि इन्डेन्ट फेरि 4 स्पेस इन्डेन्ट हुन्छ अब यो चाहिँ पाइथनमा यस्तो हुन्छ हैन यसलाई चाहिँ PEP8 स्टाइलिङ भन्छ मैले लिंक पनि पठाएको थिएँ तर अब अरु उसमा चाहिँ के हुन्छ भने if block पछि चाहिँ के हुन्छ नि कर्ली ब्रेसेसहरु राखिन्छ हैन पाइथनमा चाहिँ सेम कोलन राखिन्छ त्यो चाहिँ डिफरेन्स छ पाइथन र अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा र अर्को इफ एल्स सँग अर्को एउटा
एल्स इफ अर एल इफ पनि छ, तपाईँहरूले एल्स इफ लेख्न पनि सक्नुहुन्छ, एल इफ लेख्दा पनि हुन्छ। एल्स इफको काम चाहिँ के हुन्छ, जस्तो इफ कन्डिसन हामीले यहाँनिर पर्सन इक्वल्स टु जर्ज भनेर दियो होइन। सो फर्स्ट विल चेक if person equals to Sammy or not. If person equals to Sammy, then we'll execute this block of code. Again, हामीले चाहिँ के गर्न सक्छौँ, else if block राखेर चाहिँ अर्को कन्डिसन पनि हामीले चेक गर्न सक्छौँ। else if हैन, सिधै else प्रिन्ट नगरेर चाहिँ हामीले अर्को एउटा कन्डिसन पनि दिन सक्छौँ else if राखेर। else if person equals to George, त्यसले यो ब्लक अफ कोड, यदि यो फल्स छ र यो ट्रू छ भने त्यसपछि के गर्छ, यसले यो ब्लक अफ स्टेटमेन्टलाई उयो गर्छ। अब अनि त्यसपछि यो पनि ट्रू छैन भने लास्टमा गएर एल्स ब्लक अफ स्टेटमेन्टलाई प्रिन्ट गर्छ। जस्तो यो केसमा चाहिँ एल्स इफ अथवा एल इफ कन्डिसनलाई चाहिँ यसले प्रिन्ट गर्छ। बुझ्नुभयो? लास्ट विक हामीले यहीँसम्म पढेको थिएँ होइन? केही प्रश्न छ यहाँ? यहाँसम्म आइपुग्दा केही प्रश्न छैन भने हामी लुपतिर लागौँ न त होइन। लुपले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लुप विल हेल्प अस एक्जिक्युट अ स्टेटमेन्ट अर ग्रुप अफ स्टेटमेन्ट मल्टिपल टाइम्स होइन। फर इक्जाम्पल हामीसँग एउटा लिस्ट छ होइन, फर इक्जाम्पल यही लिस्ट लिउँ न होइन। फर इक्जाम्पल यो लिस्ट छ, अब यो लिस्टको इच एलिमेन्ट हामीलाई प्रिन्ट गर्नु पर्यो भने मलाई इन्डेक्स 0 देखि लास्ट इन्डेक्स पोजिसनसम्म मैले प्रिन्ट आउट गर्नु पर्यो भने मैले के गर्नुपर्छ होला भन्नुहोस् त कसैले, लुप नगरिकन। list 1 0 1 2 हैन, हजुरले प्रिन्ट फंक्सन युज गरेर मैले भेरिएबल पास गरेर इच इन्डेक्स पोजिसन, सो फर एक्जाम्पल प्रिन्ट लिस्ट 1 1 0। अब यो चाहिँ मैले 10 चोटि गर्नु पर्यो हैन, जतिवटा छ त्यतिवटा, फेरि यहाँ 1 हैन, त्यसपछि फेरि प्रिन्ट, फेरि लिस्ट 2 गर्दै मैले 1 2 3 प्रिन्ट हुन्छ। 10 सम्म मैले पास इन गरे भने जतिवटा इन्डेक्स छ लास्टसम्म मैले त्यति पास गरेँ भने के हुन्छ, त्यो प्रिन्ट हुन्छ हैन। तर फोर लुप अथवा वाइल लुप अथवा लुपले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दा चाहिँ नि त्यो स्टेटमेन्टलाई चाहिँ हेल्प अस टु एक्जिक्युट अ स्टेटमेन्ट र ग्रुप अफ स्टेटमेन्ट मल्टिपल टाइम्स। यो लिस्टमा चाहिँ भएको हरेक एलिमेन्टलाई चाहिँ एकैचोटि प्रिन्ट गर्न चाहिँ हामीलाई हेल्प गर्छ। कसरी भन्दाखेरि मैले यहाँ कोड लेखेको छु नि हैन, फोर लुप कसरी स्टार्ट हुन्छ भन्दाखेरि फोर आइटम इन लिस्ट, अब हैन, देन विल प्रिन्ट द नम्बर। अब के गर्छ, लिस्ट 1 प्रिन्ट आइटम हैन, यसले पुरै प्रिन्ट 1 2 3 4 5 6 7 8 9 10 पुरै प्रिन्ट गरिदिन्छ। अब यसको चाहिँ सिन्ट्याक्स के हुन्छ भन्दाखेरि चाहिँ फोर लुपको चाहिँ फोर आइटम और भेरिएबल पनि भन्न सकिन्छ, और जे यहाँ एबीसीडी जे नाम दिँदा पनि हुन्छ, केही फरक पर्दैन, दिस इज आर्बिट्रेरी हैन। तर मैले चाहिँ किन आइटम भनेको भन्दाखेरि चाहिँ सिन्स अब लिस्ट टुपल डिक्सनरीमा हामी हुन्छ नि एलिमेन्ट राखेको भने मैले आइटम भनेको। फर आइटम इन सिक्वेन्स, सिक्वेन्स भनेको चाहिँ हामीले पढ्यो नि हैन, डेटा टाइप लिस्ट टुपल डिक्सनरी और हुन्छ नि स्ट्रिङ। सो फर आइटम इन एनी सिक्वेन्स, फर एनी स्ट्रिङ और लिस्ट or tuple or set or dictionary, for item in print whatever the indentation dine, then we'll print out whatever the item is. यो यसको for loop को basic syntax। केही प्रश्न छ यहाँ? सो मेरो क्वेशन चाहिँ यहाँ यो तपाईको लिस्टको लागि मात्रै भयो फर लुप हैन, एउटा कुनै जनरल कन्डिसनको लागि हुन्छ कि हुँदैन? लिस्ट टुपल सिक्वेन्सको लागि मात्रै भयो हैन? हजुर। सपोज अब मलाई ए देखि जेड को अल्फाबेट प्रिन्ट गर्नु पर्यो, त्यो ए देखि जेड चाहिँ कुनै लिस्टमा छैन, यतिकै छ। तर त्यो तपाईको चाहिँ नि कुनै न कुनै त उसमा हुनु पर्यो नि, ए देखि जेड त तपाईको स्ट्रिङमा हुनु पर्यो,
कि त हजुर ए देखि जेड को लेट्स से ल आस्की भ्याल्यु भनौं अब खै उता यसमा आस्की भ्याल्यु हुन्छ कि हुँदैन है त्यस्तो त मैले अहिलेसम्म सुनेको छैन अनि त्यसको इन्टिजर इक्विभ्यालेन्ट अल्फाबेटको ल 1 देखि 100 प्रिन्ट गर्नु पर्यो तर त्यो 100 चाहिँ लिस्टमा छैन भने we can do it या कुनै एउटा लिस्ट टुपल सिक्वेन्समा छैन यतिकै लाइक 1 देखि 100 प्रिन्ट गर्नु पर्यो 1,100 ओके रेन्ज हुँदो रहेछ हजुर हजुर म यसको बारेमा भन्न चाहन्थे थिएँ क्या ठीक छ रेन्ज भन्ने फंक्सन हुन्छ इट्स आई थिंक इट्स कल्ड अ जेनेरेटर तपाई के गर्छ भन्दाखेरि चाहिँ यो त्यसको बारेमा म पछि भन्छु तर तपाईले भनेको चाहिँ दिस इज हाउ वी डु इट Did I answer the question? Yeah, sort of. Next one, print item, right? इन्डेन्ट चाहिँ हुनै पर्छ है हजुर इन्डेन्ट चाहिँ हुनै पर्छ त्यो इन्डेन्ट चाहिँ हुनै पर्छ इन्डेन्ट भएन भने इन्डेन्टेसन एरर आउँछ इन्डेन्ट चाहिँ हुनै पर्छ हजुर अरु केही प्रश्न छैन है सो यो for loop with if else statement को लागि चाहिँ मोडुलो एक्सप्रेसन हैन हामीले पढाइ थिए नि हैन जस्तो फर एक्जाम्पल 10 percentile 2 कति हुन्छ भन्नु त यसको रिमाइन्डर के दिन्छ होला यसको आउटपुट 0 हुन्छ 0 हुन्छ नि हैन सो यसले रिमाइन्डर दिन्छ सो usually condition check गर्ने so for example if we have a list and if we want to get only the even number in the list हैन so for example हामीसँग के भन्छ यो लिस्ट 1 छ हैन 1 2 3 4 5 6 7 8 9 10 so हामीलाई चाहिँ we just want to print out only the even number from the list हैन so we just want to print out the even number from the list what we'll do for number or item A B C D J this is arbitrary यो पोजिसनमा चाहिँ जे लेख्दा पनि हुन्छ in list 1 हैन and then we'll check the condition किनभने हामीलाई त only even number in the list चाहिएको छ नि त हैन so we'll check the condition so condition के हो even number so how we'll get the even number this will help us to get the even number हामीले देख्यौ नि हैन 10 divided by 2 will give us a remainder 0 so even number को even number लाई even number I mean number लाई चाहिँ नि 2 ले डिवाइड गर्यो भने के दिन्छ के दिनु पर्यो 0 रिमाइन्डर दिनु पर्यो हैन then it will print the number so let's see यसले के दिन्छ 2 4 6 8 10 हैन खाली even number मात्रै दियो so this is how we will use the for loop to get only the even number from the list बुझ्नु हो let's move into the next यो पनि same operations हो just I am यदि के हुन्छ भन्दाखेरि with the else block of code हैन यदि तपाईको if the number is even it will print the number else के गर्छ print number लाई चाहिँ odd number भनेर print गरिदिन्छ हैन सुरुमा odd number छ त्यसपछि चाहिँ नि तपाईको चाहिँ 2 number print गर्छ फेरि odd number 4 number print गर्छ so this is what happens बुझ्नुभयो सायद यो पनि बुझ्नुभयो होला हैन केही त्यस्तो उयो छैन अब अर्को चाहिँ के प्रश्न छ भने भन्नु है सो अर्को चाहिँ जस्तो हामीसँग लिस्ट 1 छ हैन so if we will pass the sum function हैन this list हामीले के गर्छ we'll get the total number total sum हैन of this list हैन so it adds 1 plus 2 plus 3 plus 4 plus 5 यसले चाहिँ हामीलाई 55 भनेर टोटल दिन्छ तर we can also use for loop हैन for loop to get your sum function pass nagarikan what we can do is like we can use the concept of for loop to get to add all these
all these elements inside the list. हैन कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ first will initialize a variable called list sum equals to 0 हैन यो चाहिँ हामीले के गरेको initialize a variable हैन हामीले के गरिरा छौं यहाँ यो यहाँनेरि इनिशियलाइज गरिरा छ हैन with list sum भन्ने एउटा variable and we are saying it's a 0. So अब के गर्ने भन्दाखेरि चाहिँ तपाईहरु चाहिँ for each element inside the list, right, you'll for each element inside the list तपाई के गर्नुहुन्छ every iteration मा के हुन्छ list sum equals to list sum plus num हैन तपाईको के हुन्छ भन्दाखेरि first position मा के छ 1 छ right. So 1 plus 0 यो list sum के हुन्छ 1 हुन्छ right. Second जोडी के हुन्छ 2 plus 1 3 हुन्छ right. त्यसपछि अर्को त्यस्तै गरेर चाहिँ each element मा यो add हो each position मा जब यो iterate हुन्छ each position माथि तब के हुन्छ यो list sum अपडेट हुँदै जान्छ अनि लास्ट मा चाहिँ यो पोजिसनमा पुगेपछि के हुन्छ लास्ट मा फाइनल प्रिन्ट हुन्छ यसको सम. सो हामीले यो रन गर्ने हो भने के हुन्छ यसले पनि के दिन्छ 55 नै दिन्छ. तपाईहरुले बुझ्नुभयो अपरेसन केही प्रश्न छ यहाँ यसमा तपाईको हरेक इटरेसनलाई के गरेर प्रिन्ट गराउनु पर्ने भन्दाखेरि चाहिँ के भन्नुभएको हजुर यो चाहिँ तपाईको यसले यसको यो कसरी एक्जिक्युट गर्छ भने अलि बुझ्न मन लाग्यो. जस्तै तपाईको फर लूप लगाएपछि लिस्टमा भएको सबै यसले मतलब सुरुमा अब पहिलो दोस्रो इन्डेक्स लिएर जान्छ नि त हैन. हजुर अनि त्यो प्रिन्ट चाहिँ एकैचोटी लास्टमा गर्छ त्यसैले त्यो सम त्यो प्रिन्ट गर्यो. जस्तै मलाई भनौं न सबै नै गर्न मन लाग्यो त्यो लिस्ट समको जुन इटरेसन हुन्छ नि हजुर त्यो सबै नै मलाई प्रिन्ट गर्न मन लाग्यो भन्दाखेरि चाहिँ हरेक इटरेसनलाई प्रिन्ट गर्ने हजुर भन्नाले सुरुमा 0 भयो हैन त्यसपछि 1 भयो त्यसपछि 3 भयो अनि तपाईको त्यसपछि प्लस 3 प्रिन्ट स्टेटमेन्ट राख्दाखेरि के हुने प्रिन्टलाई लाइन तानेर राखेर आउँछ मैले मिस्टेकले गरे यसरी आउँछ तपाईको इच स्टेटमेन्टलाई तपाईको यहाँनेरि चाहिँ गएर तपाईले लिस्ट सम राख्नु भयो भने लिस्ट सम छ हैन तपाईको चाहिँ राख्नु भयो भने इच इटरेसनलाई यसरी देखाउँछ के यसले यो तपाईले हटाउनु पर्यो लास्टको चाहिँ तपाईको के हुन्छ नि इच इटरेसनमा के एड हुन्छ सुरुमा 1 भयो लिस्ट सम त्यसपछि 3 त्यसपछि 6 त्यसपछि 10 त्यसपछि 15 इच इटरेसनको सम अपडेट गर्दै जान्छ के त्यसले तपाईले यस्तै नै भन्नु भएको हैन हजुर हजुर अनि हजुर ठीक छ हुन्छ. अनि अर्को यो स्टेटमेन्टलाई छ नि यो स्टेटमेन्टलाई चाहिँ हामीले चाहिँ यसरी पनि लेख्न सक्छौं है लिस्ट सम प्लस इक्वल्स टु नम. यदि हामीले इच एलिमेन्टलाई चाहिँ एड गरिरहेको छौं भने वी क्यान डु दिस. यदि हामीले इच एलिमेन्टमाथि सब्ट्र्याक्सन गरिरहेको छौं भने यो गर्न सकिन्छ. यदि हामीले मल्टिप्लिकेसन गर्न गरिरहेको छौं भने वी क्यान डु दिस. यदि हामीले डिभिजन गर्न खोजिरहेको छौं भने वी क्यान डु दिस. सो यसमा त्यो प्लस प्लस भन्ने अपरेटर हुन्छ कि हुँदैन एउटाले मात्रै इन्क्रिमेन्ट गर्दाखेरि यो अरु ल्याङ्ग्वेजहरुमा राख्छौं नि यस्तो नो मैले अल्छौं देखेको छैन यहाँ जावा र सी प्लस प्लसमा चाहिँ हुन्छ हैन त्यही भएर मैले चाहिँ अल्छौं देखेको छैन. we can check म अब हुँदैन त भन्दिन हैन हुन सक्छ होला तर मैले चाहिँ अल्छौं देखेको छैन. ओके we can definitely I can definitely check. यो माथिको यो स्टेटमेन्ट र यो स्टेटमेन्ट चाहिँ सेम नै हो केही फरक छैन जस्ट FYI. same thing अब same thing in string हैन we can print out each letter inside the यो string. This is a string भन्ने यसमा चाहिँ हामीले each letterलाई चाहिँ हामीले प्रिन्ट गर्न सक्छौं. For letter in this string this is how it gets print out. हैन सेम थिङ इन टुपल. के प्रश्न छ ओके यो त अब तपाईले स्ट्रिङ यो मेरो फेरि अर्कै क्वेशनमा हैन एउटा सपोज जनरल कन्डिसन छ हैन
एउटा डिभिजन गर्नु पर्यो र एउटा फ्लोटिङ पोइन्ट नम्बर छ, त्यो फ्लोटिङ पोइन्ट नम्बर भन्दा सानो हुनुन्जेल रिजल्ट हामीले त्यो इटरेट गराइराख्नु पर्यो हैन। त्यो कुनै कन्डिसन ट्रु नहुन्जेल फल्स नहुन्जेलसम्म त्यस्तो हुन्छ कि हुँदैन यसमा। यो त अब लिस्ट टुपलमा मात्रै हामीले फोर लुप लगायौँ हैन, अथवा डिक्सनरी भनौँ। त्यस्तो कुनै कन्डिसन चेक गरेर त्यो कन्डिसन ट्रु छ कि छैन त्यो ट्रु हुन्जेलसम्म चाहिँ इटरेसन गराउने त्यस्तो छ कि छैन। त्यो हुन्छ, त्यस्तो तपाईँले मजाले गर्न सक्नुहुन्छ त्यस्तो। मलाई एउटा सिनारियो दिनुहोस् त, म ट्राई गर्छु। अब के भन्ने, अब एउटा न्युमेरिकल इक्वेसन एक्ज्याक्टली अहिले दिमागमा चाहिँ आउँदैन। यसो गरौँ न त, लास्टमा डिस्कस गरौँ न त। हुन्छ फेरि त्यो स्कोप भन्दा बाहिर जान्छ कि फेरि लास्टमा त्यो गर्न सकिन्छ, तपाईँको मजाले गर्न सकिन्छ जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मैले हजुरको क्वेसन बुझेँ मजाले गर्न सकिन्छ। तर लास्टमा हेर्ला नि त त्यो। सो टुपल हैन, सो यदि हामीसँग टुपल छ भने we can also iterate over each element inside the tuple हैन। सो बेसिकली अब डेटा साइन्सको पर्सपेक्टिभमा अब यो फोर लुप चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ अब सिन्स विल बी वर्किङ अन अ ट्याबुलर डेटा हैन, अब तपाईँको चाहिँ टेबल हैन, कलम रो, सो हामीलाई चाहिँ कहिले काहीँ हुन्छ नि रो माथि तपाईँको चाहिँ इटरेट गर्नुपर्ने हुनसक्छ क्या। सो त्यो भएर चाहिँ लुपको कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ बुझ्नलाई चाहिँ। अब जस्तो यहाँ चाहिँ वी हेभ अ टुपल हैन, 1 2 3 4 5 एज अ टुप भेरिएबल, वी क्यान इटरेट ओभर इच एलिमेन्ट इन द टुपल हैन, फर एलिमेन्ट or t or a b c जे लेखे पनि हुन्छ into print t. When you run this, it will print each element inside this tuple हैन। मजाको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब यो त लिस्ट भित्र टुपल छ नि त हैन, तपाईँको चाहिँ लिस्ट भित्र टुपल छ। अब यो चाहिँ कसरी प्रिन्ट हुन्छ त भन्दाखेरि चाहिँ सेम थिङ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर टुपल इन लिस्ट टु, अब प्रिन्ट टुप गर्दाखेरि चाहिँ 1 2 3 1 2 3 चाहिँ एज अ टुपल प्रिन्ट हुन्छ हेर्नुहोस् हैन, एज अ टुपल प्रिन्ट हुन्छ। तर अब चाहिँ यु क्यान लिटरली अनप्याक दिस टुपल एज वेल हैन, जुन यो टुपल छ भित्रको 2 4 6 8 8 2 कसरी भन्दाखेरि चाहिँ यु क्यान पास t1 t2 इन लिस्ट टु, एन्ड यदि तपाईँलाई प्रिन्ट t1 गर्न मन लागेको छ भने दिस इज हाउ यु अनप्याक इट, तपाईँलाई t2 गर्न मन लागेको छ भने निकाल्न मन लागेको छ भने दिस इज हाउ यु डु इट। बुझ्नुभयो? यहाँ केही प्रश्न छ? के प्रश्न छैन? त्यो चाहिँ के भइरहेछ यो इन टाइम 25 लाइनमा t1 t2 इन लिस्ट 2। हजुर, जस्तो लिस्ट 2 मा चाहिँ लिस्ट 2 मा हेर्नु है, लिस्ट 2 मा व्हाट वी हैव, लिस्ट भित्र टुपल छ नि त हैन, लिस्ट भित्र टुपल छ। अब हजुरले चाहिँ फर टुप अथवा फर आइटम इन लिस्ट टु प्रिन्ट यो गर्नुभयो भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले यो भित्रको टुपल प्रिन्ट गर्छ क्या एभ्री टाइम, 3 चोटि यो टुपल प्रिन्ट गर्ने भयो हैन। अर तपाईलाई चाहिँ अब हैन आई डोन्ट वान्ट दिस एज अ टुपल, मलाई चाहिँ यो टुपल भित्रको इच एलिमेन्ट चाहियो, जस्तो 2 6 10 हैन, अथवा 4 8 12 भन्यो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ न तपाईले चाहिँ के गर्नु t1 t2 in list 2 भनेपछि नि you are referring each element inside the tuple now, okay? t1 र t2 ले 2 4 र 6 8 रिप्रेजेन्ट गर्छ। हजुर, each element inside the tuple, लिस्ट भित्रको each element लाई चाहिँ उले रिप्रेजेन्ट गर्छ के। हजुर, अनि so for example if you want to print t1 सायद
तपाईले चाहिँ के हो भने T1 र T2 चाहिँ तपाईको चाहिँ सेपरेटली प्रिन्ट भयो के अघि तपाईले यो प्रिन्ट गर्दाखेरि चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ एज अ टुपल प्रिन्ट हुन्छ नि त हैन तर नाउ अहिले चाहिँ हामीले के गरेको यो टुपललाई अनप्याक गरेको के दिस इज व्हाट वी आर डुइङ मलाई एउटा कुरा छ त मलाई यो T1 र T2 जस्तैले पहिले T1 प्रिन्ट गरेर T2 गर्नुपर्ने हैन त त्यो एउटै लुप भएको ए लुप भएपछि अनि एकपछि हजुर त्यो मलाई एउटा त्यसलाई सेम लाइनमा प्रिन्ट गर्नु पर्यो भने के हुन्छ अटोमेटिकली नेक्स्ट लाइनमा जान्छ कि अटोमेटिकली नेक्स्ट लाइनमा जान्छ नि फेरि भन्नु त तपाईको प्रश्न मैले भनेको यो 2 4 6 8 यो छुट्टा छुट्टै लाइन स्किप गरेर एउटा दुईटा तल लाइनमा प्रिन्ट भइराछ नि हैन मलाई त्यो एउटै लाइनमा प्रिन्ट गर्नु पर्यो भने 2 4 6 एउटै रोमा भनौं न एउटै यसरी एउटै यसरी त खै त्यसरी मिल्दैन आई डोन्ट थिंक सो ओके खै अब ट्राई गरौँ त तपाईले यसरी भन्नुभएको स्टिल लाइक तपाईको चाहिँ के हुन्छ भन्दाखेरि 2 4 यसरी नै प्रिन्ट भए पनि अर्को इटरेसनमा चाहिँ तपाईको 6 8 तल जान्छ फेरि अर्को इटरेसनमा चाहिँ इट्स गोइङ डाउन ओके any other question के छ भने let's see how we can iterate over dictionary हैन डिफरेन्ट डेटा टाइपमा चाहिँ कसरी इटरेट गर्न सकिन्छ भन्ने कुरा हो हैन अब हामीले अब वर्क गर्दाखेरि यसरी नै डिफरेन्ट डेटा टाइपमा वर्क गर्नुपर्ने हुन सक्छ सो डिफरेन्ट डेटा टाइपमा अब कसरी इटरेट गर्न सकिन्छ एलिमेन्टहरु भन्ने हो अब डिक्सनरी हैन सो आई हैव यो एउटा डिक्सनरी भयो K1 विथ की K1 K2 र K3 हैन भ्यालु 1 2 र 3 चाहिँ इच उयसको सो हाउ वी क्यान इटरेट ओभर लाइक इच की or इच भ्यालु भन्दाखेरि चाहिँ for item in dictionary print item let's run this code के प्रिन्ट हुन्छ हैन सो यसले के गर्यो भन्दाखेरि चाहिँ तपाईको चाहिँ खाली की मात्रै दियो हैन हेर्नुस् त की मात्रै दियो हैन K1 K2 K3 यसले खाली की मात्रै दियो हैन सो यदि हामीलाई की र भ्यालु दुईटै चाहिएको छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर त्यो अघि मैले गरे नि T1, T2 same key, value in d.item हामीले मेथड पढाएको थियौ नि हैन डिक्सनरी को आइटम्स भन्ने मेथड ले के प्रिन्ट गर्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ लिस्ट विथ टुपल्स हेर्नुस् त अघि ठ्याक्कै मैले यो माथि पढ्छ लिस्ट टुपल्स विथ के हुन्छ टुपल्स भित्र चाहिँ की र भ्यालु हुन्छ की र भ्यालु हुन्छ राइट सो अब हामीलाई की र भ्यालु चाहिएको छ सो हाउ वी डु इट for key value in dictionary.items अब यो dictionary.items के भयो list with tuples हैन list with tuples अब के गर्न सकिन्छ print k अनि print value अब यो चाहिँ तपाईको k, v पनि गर्न सकियो अथवा यसरी तपाईले print v पनि गर्न सक्नुभयो यसले के दिन्छ k1 को भ्यालु 1 k2 को भ्यालु 2 k3 को भ्यालु 3 this is how we can do it this is how we can basically iterate over dictionary a key or value inside the dictionary बुझ्नु भयो के प्रश्न के प्रश्न छैन हुन्छ अब लेट्स सी द वाइल लूप हैन लेट्स सी द वाइल लूप हैन वाइल लूप चाहिँ कस्तो हुन्छ भने फर लूप चाहिँ लाइक वी आर इटरेटिङ ओभर each element inside the के भन्छ sequence or जनि particularly भन्नु पर्दाखेरि tuple or list or string or dictionary while loop चाहिँ के हुन्छ भने while loop ले चाहिँ it first checks the condition हैन यहाँ चाहिँ हामीले तपाईले हेर्नु भयो भने while तपाईको चाहिँ we have initialized a variable called x with value 0 हैन इनिशियलाइज हामीले के गर्यौं एउटा x भन्ने भेरिएबल इनिशियलाइज गर्यौं हैन सो नाउ हामीले के पास गर्यौं एउटा कन्डिसन while this x
is less than 10, पहिला यसको करेन्ट भ्याल्यु प्रिन्ट गर, देन हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ नि एभ्री टाइम इट रन्स द लुप हामीले के गरिरहेको छौँ x इक्वल्स टु x प्लस 1 x लाई चाहिँ हामी अपडेट गरिरहेको छौँ एभ्री टाइम। यो माथिको र यो तलको स्टेटमेन्ट एउटै हो है, x प्लस इक्वल्स टु 1। पहिला हामीले यहाँ के गर्यौँ, we have initialized a value x equals to 0, then we are saying while x एउटा कन्डिसन पास गर्यौँ। सो अब के हुन्छ भन्दाखेरि चाहिँ until this condition is true it will print the value of x। अनि त्यसपछि एभ्री इटरेसनमा हामीले के गरिरहेको छौँ, x को भ्यालु चाहिँ अपडेट गरिरहेको छौँ हैन। सबै हेर्नु, सो इट विल प्रिन्ट every value of x till this condition is true. Once this condition is false, it does not print. मैले चाहिँ अघि भन्न खोजेको यही कन्डिसनलाई फर लुपमा राख्न सकिन्छ कि सकिँदैन भन्न खोजेको। यो x यो यस्तो कन्डिसनलाई फर लुपमा फर x इज लेस देन 10 भन्ने त्यस्तो वाइलमा मात्रै मिल्ने हो कि तपाईले यो चाहिँ तपाईको कस्तो हुन्छ भने फर लुपमा चाहिँ इफ एल्स कन्डिसन युज गर्नुपर्छ के। सो फर एक्जाम्पल तपाईले चाहिँ नि मैले कुरा बुझेँ, तर इफ एल्स स्टेटमेन्टमा चाहिँ यु क्यान युज द के अरे फर स्टेटमेन्ट फर एल्स के अरे फर लुपमा चाहिँ यु क्यान युज द इफ एल्स स्टेटमेन्ट तपाईले यो कन्डिसन पास गर्नु छ भने चाहिँ। तपाईले मलाई एउटा जस्तो यसमा त हामीले लिस्ट यो वाइलमा त हामीले एउटा कुनै लिस्टमा इटरेट गरिरहेको छौँ नि हैन, एउटा जेनरल एउटा कन्डिसन मात्रै चेक गरिरहेको छौँ नि। तपाईले भन्नुभएको यस्तै हैन त, फर x इज 10 यो यसरी भन्नुभएको हैन। हो त्यस्तै मैले भन्नु प्रिन्ट x मलाई आई मिन आई डोन्ट थिंक सो बिकज वी आर किन भन्दाखेरि चाहिँ फर लुपको त तपाईको कन्सेप्टै डिफरेन्ट हो नि त हैन के हो भनेको फर जस्ट लिस्ट टुपल डिक्सनरीहरुमा मात्रै युज हुने भयो यसमा। फर लुपमा चाहिँ तपाईको चाहिँ के भन्छ भन्दा फर इज मोर अफ लाइक यु नो व्हेन यु आर इटरेटिङ ओभर द इटरेबल भन्छ के, इटरेटर। तपाईको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यु आर इटरेटिङ ओभर द इच एलिमेन्ट इनसाइड एनी इटरेटर्स के। सो अब तपाईलाई फेरि मैले भने नि त्यो अब त्यो कुराहरुको कुरा गरे भने फेरि यो आउट अफ द स्कोप अफ द क्लास जान्छ के। सो त्यो टपिक आएपछि ठ्याक्कै म त्यो कुरा गर्छु नि, हुन्छ त्यो के भन्छ त्यसलाई हामी जब यो तपाईको चाहिँ इटरेटर जेनरेटर भन्ने कुरा किनभने C++ मा चाहिँ हामी जावामा भनौं न एउटा सेम कन्डिसनलाई अथवा सेम लुपलाई तीनटैमा लेख्न सक्छौं के, व्हाइल डु व्हाइल र फरमा हैन। यसमा चाहिँ फर चाहिँ लाइक उसको लिस्ट सिक्वेन्सहरुलाई स्पेसिफिक मात्रै स्पेसिफिक हुने भयो जस्तो देखियो के। हजुर मैले पनि आजसम्म त्यो त्यसरी चाहिँ युज गरेको छैन, मैले चाहिँ जस्ट लाइक इटरेटिङ ओभर एनी सिक्वेन्स त्यसलाई चाहिँ युज गरेको छु। त्यस्तो छ भने चाहिँ, तर मैले चाहिँ तपाईलाई चाहिँ लार्जर एक्सप्लेन चाहिँ फर लुपमा चाहिँ कसरी हुन्छ जस्तो हामी चाहिँ तपाईले देख्छ नि यो तपाईको चाहिँ फर आई इन लिस्ट 1 हैन। अब यो कसरी इटरेट भइरहेको छ भन्ने कुरा चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि नेक्स्ट मेथड एप्लाई गर्छ के यसले, बुझ्नुभयो? यो नेक्स्ट मेथड एप्लाई गरेर त्यसलाई इटरेटर बनाउँछ अनि त्यसपछि चाहिँ लुप हुन्छ के। त्यसको बारेमा चाहिँ हामी पढ्छौँ पछि हैन। अहिले चाहिँ यो क्लासलाई चाहिँ इट्स आउट अफ दिस स्कोप जस्तै भयो त्यो। ठीक छ। सो यो बुझ्नुभयो सबैजनाले हाउ दिस कोड इज रनिङ? अनि यो त बुझेँ मैले, जस्तै नर्मली चाहिँ मैले देखेको अर्को प्याटर्न चाहिँ लुपमा अथवा इफ एल्समा इफमा पनि यदि एउटा कन्डिसन छ एउटा मात्र लाइन छ भने चाहिँ कन्डिसन इफमा जाओस् अथवा एल्समा एउटा लाइन छ भने you don't have to put the beginning or end. If you have a multiple line then I think हजुरको त्यो एकदम भोइस ब्रेक भइरहेछ। मैले मात्रै ब्रेक भएको सुनेको कि मेरो त्यो फोनमा कल आइराखेको त्यसले के कनेक्सन भयो कि फेरि सोध्छ। यो नर्मली
यो इफ एल्समा पनि बिगिन र एन्ड राख्छ हैन हजुर अनि यसमा चाहिँ बिगिन र एन्ड कन्सेप्ट हुँदैन जस्तो सिंगल लाइन मात्र राख्ने भने बिगिन र एन्ड चाहिँ अप्सनल हुन्छ यो इफ एल्समा पनि लुपमा पनि हजुर मैले चाहिँ कतै पनि बिगिन र एन्ड युज गरेको चाहिँ देखिन हजुर के सँगै राख्यो चाहिँ एउटा लाइन राख्नु लाइन राख्नु त्यो इन्डेन्ट गरिसकेपछि चाहिँ त्यो नै ट्रु कन्डिसन त्यसरी जान्छ हो त्यो बिगिन र एन्डको कन्सेप्ट आइम नट स्योर मैले तपाईँको क्वेसन करेक्टली बुझेँ कि बुझिनँ भनेर किन भन्दाखेरि त्यो भोइस हजुरको ब्रेक भइरहेछ होइन हजुरले हजुर एकदम मैले मात्रै सुनेको हो कि त्यस्तो मलाई थाहा छैन तर एकदम ब्रेक भएर आइरहेछ मैले जहाँसम्म सुने हजुरले चाहिँ भन्न खोज्नु भएको अरू प्रोग्रामिङ ल्याङ्ग्वेज त्यो बिगिन एन्ड हुन्छ तर यसमा चाहिँ किन हुँदैन भन्न खोज्नु भएको हुँदैन हजुर यसमा चाहिँ त्यो हुँदैन इफ एल्स स्टेटमा बिगिन त्यो एन्ड हुँदैन इट्स जस्ट लाइक सिम्पल इफ एल्स कन्डिसन राख्ने द्याट्स इट मल्टिपल लाइनहरु बिचमा भए पनि बिगिन एन्ड राख्नु पर्दैन पर्दैन हजुरको चाहिँ अब कन्डिसन चेक गर्नलाई यु विल स्टार्ट विथ इफ स्टेटमेन्ट अनि अब त्यो कन्डिसन ट्रु भयो भने त्यो नै प्रिन्ट भयो तर तपाईलाई फेरि अर्को कन्डिसन राख्न मन लाग्यो भने चाहिँ इफ एल्स फेरि अर्को कन्डिसन इफ एल्स इफ फेरि एल्स इफ देन जतिवटा कन्डिसन राखे पनि हुन्छ के तर जस्ट इफ एल्स नै हुन्छ त्यति हो द्याट्स इट सिक्वलमा चाहिँ त्यस्तो खालको हुन्छ इफ भएर एउटा मात्र लाइन प्रिन्ट गर्ने भयो भने चाहिँ यु डोन्ट ह्याभ टु पुट द बिगिन र एन्ड अब मल्टिपल लाइनहरु प्रोसेस गर्ने भने चाहिँ यु मस्ट पुट बिगिन र एन्ड हुन्छ अनि त्यो भएर आई थिंक यो यहाँको इफ एल्स चाहिँ इट्स मोर अफ लाइक केस व्हेन देन स्टेटमेन्ट छ नि त्यो सिक्वलको हो इट्स जस्ट लाइक अ केस व्हेन देन जस्तै हो ओके थ्यांक यू हुन्छ अब यो व्हाइल लुपको चाहिँ एउटा खतरनाक चाहिँ के छ भन्दाखेरि तपाईले चाहिँ x इक्वल्स टु 0 हैन अनि व्हाइल x इक्वल्स टु 0 प्रिन्ट x भन्नुभयो भने यो यसले प्रिन्ट गरि नै रहन्छ कहिले स्टप नै हुँदैन यहाँ स्टार देखाइरहन्छ प्रिन्ट किनभने यो त ट्रु भएको भइ गर्छ उसले प्रिन्ट गरे गर्छ सो अब यो यसलाई ब्रेक गर्ने तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ कर्नलमा गएर यु हेभ टु इन्टरप्ट द कर्नल हैन अब ब्रेक भयो सो यस्तो चाहिँ कहिले नगर्नु होला त्यस्तो भएछ भने यु जस्ट इन्टरप्ट द कर्नल सो हामीले त्यही गरिरहेको छौँ नि यहाँ हैन एउटा भेरिएबल इनिसियलाइज गरेका छौँ देन वी हेभ पास्ड इन द कन्डिसन व्हाइल दिस भेरिएबल इज लेस देन 10 अनि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ एभ्री टाइम इन्क्रिमेन्ट यो चाहिँ इन्क्रिमेन्ट गरेको हैन त्यसपछि के हुन्छ नि एभ्री टाइम फर्स्ट सेकेन्ड थर्ड प्रिन्ट हुँदै हुँदै लास्टमा 9 मा गएपछि के हुन्छ स्टप हुन्छ किन भन्दाखेरि चाहिँ कन्डिसन के हुन्छ फल्स हुन्छ त्यसपछि बुझ्नुभयो अब यो लास्ट हेरौँ वी क्यान अल्सो प्लेस द एल्स ब्लक हैन व्हाइल लुपमा चाहिँ एल्स ब्लक पनि हामीले चाहिँ राख्न सक्छौँ हैन फर एक्जाम्पल अघि यो माथिकै लगभग कोड हो हैन तर what we are doing here is हामीले चाहिँ जस्ट एउटा एल्स ब्लक पनि राखिरहेछौँ प्रिन्ट गरौँ त हैन के प्रिन्ट गर्छ भन्दाखेरि चाहिँ इनसाइड लुप अनि त्यसपछि के हुन्छ लास्टमा फल्स भएपछि चाहिँ इनसाइड एल्स ब्लक अफ स्टेटमेन्ट प्रिन्ट गर्छ द्याट्स इट यहाँसम्म कसैलाई के प्रश्न छ फोर लुप व्हाइल लुप इफ एल्स स्टेटमेन्ट बिफोर वी मुभ इन्टु द फंक्सन पार्ट छैन भने चाहिँ लेट्स क्विकली मुभ इन्टु फङ्सन्स हैन फङ्सन्सको काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स जस्ट एउटा भन्छ नि एउटा कोड हो हैन विच वी क्यान रियुज अनि वी क्यान रियुज वेन एभर वी वान्ट टु कल हैन सो फर इक्जाम्पल पाइथनमा हामीले धेरै बिल्ट इन फङ्सन्सहरू देख्यौँ हैन प्रिन्ट टाइप string int float sorted max mean len reverse sum these are all built in functions यो चाहिँ तपाईको चाहिँ anaconda distribution अथवा python idle डाउनलोड गर्दाखेरि नै तपाईको चाहिँ it comes with that हैन अनि अर्को चाहिँ तपाईले चाहिँ सो हैन उनीहरुले बनाएर राख्दैछ हामीले जस्ट युज गर्ने हो हैन फर एक्जाम्पल प्रिन्ट अब त के भयो फेरि
लेन्थ हैन लेन्थ पनि फंक्सन हो हैन सो लेन्थ फंक्सनले के गर्छ भने लेन्थ अफ एनी डेटा टाइप इट विल गिभ द लेन्थ अफ स्ट्रिङ अर लिस्ट अर टुपल अर डिक्सनरी हैन अनि फंक्सन चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि इट इन्क्लोजेस विथ प्यारेन्थेसिस फंक्सन पछि प्यारेन्थेसिस जान्छ अनि फंक्सनको भित्र चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले शिफ्ट अनि ट्याब यो प्यारेन्थेसिस भित्र तपाईहरुले फंक्सनको यो प्यारेन्थेसिस भित्र शिफ्ट अनि ट्याब दाब्नु भयो भने के हुन्छ भन्दाखेरि त्यो फंक्सनको बारेमा डिस्क्रिप्सन देखाउँछ हैन अनि युजुअली फंक्सन भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आर्गुमेन्ट कि त प्यारामिटर आर्गुमेन्ट भन्दा आर्गुमेन्ट हुन्छ डिफरेन्ट आर्गुमेन्टहरु जान्छ हैन फर एक्जाम्पल अब लेन्थ हैन अब व्हाट वी नीड टु पास तपाईले यहाँ हेर्नु भयो भने अब्जेक्ट भनेको नि इट्स नथिङ बट इट्स एन आर्गुमेन्ट भनेको you need to pass in certain argument मन्जिल एज अ स्ट्रिङ पास गर्नु भयो हैन सो अब के दिन्छ भन्दाखेरि चाहिँ यसले लेन्थ यो स्ट्रिङको लेन्थ दिन्छ राइट सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बिल्ट इन फंक्सन भयो अब यो बिल्ट इन फंक्सन हामीले कोड गर्नु पर्दैन नि त हैन यो स्ट्रिङको लेन्थ फाइन्ड गर्नलाई हामीले कोड गर्नु पर्दैन जस्ट बिल्ट इन फंक्सन छ हामीले युज गर्यो हामीलाई साथ दिन्छ त्यस्तै तपाईहरुले आफ्नो लागि फंक्सन बनाउन सकिन्छ व्हिच हामीले के भन्छ त्यसलाई चाहिँ युजर डिफाइन्ड फंक्सन हामीले आफ्नै काम गर्दाखेरि चाहिँ आफू स्पेसिफिक तपाईहरुको काम जे छ त्यो स्पेसिफिक तपाईहरुले फंक्सन बनाउन सक्नुहुन्छ त्यसलाई चाहिँ के भन्छ हामी भन्दाखेरि चाहिँ युजर डिफाइन्ड फंक्सन सो फर एक्जाम्पल वी वान्ट टु क्रिएट अ फंक्सन त्यो फंक्सनमा चाहिँ एउटा नम्बर पास गर्ने बित्तिकै त्यसले चाहिँ त्यो स्क्वायर अफ द नम्बर दिन्छ हैन सो तपाईले यहाँ मैले एउटा बक्स बनाएको छु स्क्वायर भन्ने सो फर एक्जाम्पल इफ यु पास अ नम्बर इन दिस स्क्वायर बक्स 6 भन्ने नम्बर पास गर्नु भयो भने 36 दिन्छ सो एनी नम्बर यहाँ तपाईले 7 पास गर्नु भयो भने 49 दिन्छ 8 पास गर्नु भयो भने 64 दिन्छ हैन सो त्यो सो अब हाउ वी विल क्रिएट अ फंक्सन हैन अथवा व्हाट इज द स्टेप अफ क्रिएटिङ अ युजर डिफाइनिङ फंक्सन सो फर्स्टमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि विल क्रिएट अ फंक्सन लेट्स सी हाउ विल क्रिएट अ फंक्सन हैन पाइथनमा चाहिँ टु क्रिएट अ फंक्सन विल युज अ डेफ कीवर्ड डेफ भन्ने एउटा कीवर्ड युज गर्छौं डेफ डेफ भन्ने कीवर्ड पछि विल नेम द नेम अफ द फंक्सन विल गिभ द नेम अफ द फंक्सन सो फर एक्जाम्पल हामीलाई स्क्वायर त्यसपछि parenthesis हैन देन विल पास अ आर्गुमेन्ट अर प्यारामिटर अब यो केसमा हामीलाई के चाहियो नम्बर चाहियो राइट नम्बर हामीले एउटा आर्गुमेन्ट दियौं देन अगेन इफ एल्स मा देखे जस्तै कोलन त्यसपछि के हुन्छ इन्डेन्टेसन इन्डेन्ट ब्लक के हुन्छ कोड इन्डेन्ट हुन्छ चारवटा स्पेस त्यसै जान्छ देन अब के गर्न सकियो वी क्यान पास अ लोकल भेरिएबल अथवा भेरिएबल भनौं न इनसाइड द फंक्सन we can pass a variable called n1 equals to अब स्क्वायर गर्नु पर्यो नि के गरे थियो हामीले अपरेशन्स मा पढ्दाखेरि यो then what we can do return n1 will end with return statement every time whenever we are हामीले जब फंक्सन लाई चाहिँ लास्ट मा क्लोज गर्ने बेलामा चाहिँ we will return the variable that we want to हैन अर द डिजायर्ड तपाईले चाहिँ लास्टमा चाहिँ कसरी त्यसलाई क्लोज गर्नु पर्यो भन्दाखेरि चाहिँ रिटर्न स्टेटमेन्ट लेखेर हैन वी आर क्रिएटिङ अ फंक्सन स्क्वायर एन्ड देन अब यो फंक्सन तपाईले त क्रिएट गर्नुभयो अब यतिकै त चल्दैन हैन तपाईले के गर्नु पर्यो वी हैव टु कल इट सो अब हाउ वी विल कल इट फंक्सन कल गर्दाखेरि स्क्वायर भन्ने नम्बर दिनु पर्यो हैन देन पास इन द आर्गुमेन्ट हाम्रो आर्गुमेन्ट के नम्बर राइट Suppose for example I want to square 100 तपाईले के गर्न सक्नुहुन्छ रन गर्न सक्नुहुन्छ राइट and then we can save it as a variable num equals to त्यसपछि you print the result 1000 this is how basic हामीले चाहिँ बेसिक फंक्सन चाहिँ पाइथनमा युजर डिफाइन्ड फंक्सन चाहिँ हामीले यसरी बनाउन सक्छौं केही प्रश्न छ काई नबुझेको केही यसमा एउटा क्वेशन है त्यो फंक्सन भित्र अब यहाँ त हामीले डाइरेक्टली नम्बर पास गर्यौं हैन एउटा कुनै भेरिएबल पास गर्यौं भने त्यो फंक्सन भित्र त्यो भेरिएबलको भ्यालु चेन्ज भएको छ भने त्यो फंक्सन बाहिर त्यो भेरिएबलको भ्यालु पनि चेन्ज नै देखिन्छ कि
भनेको हामीले n इक्वल्स टु 100 पास गर्यौं त्यो फंक्सनमा अनि हामीले स्क्वायर भित्र n पास गर्यौं हैन अब त्यहाँ भित्र n को भ्यालु n इन्टु n भएर 100 भयो अरे भनौं न 10000 भयो भने अब त्यो फंक्सनबाट बाहिर निस्किदा पनि त्यसको भ्यालु 10000 नै रहन्छ कि त्यो तपाईले यो n1 को भ्यालु चाहिँ के हुन्छ भन्नुस् भन्नुभएको हैन जस्तो n इक्वल्स टु ल त्यहाँ n लाई चेन्ज गर्यो हामीले n इक्वल्स टु n n+1 गर्यो त्यो फंक्सन भित्रै स्क्वायर n भित्रै एउटा छुट्टै स्टेटमेन्टमा n इज इक्वल्स टु n+1 लेख्यौं हैन n इक्वल्स टु n+1 लेख्यौं हैन अब हामीले नम इक्वल्स टु स्क्वायरमा चाहिँ एउटा n भन्ने भेरिएबल एउटा a भन्ने भेरिएबल पास गर्यौं हैन स्क्वायर a भनेर a पास गर्यौं नि यहाँ अब a लाई कुनै एउटा नम्बर डिफाइन गर्दियौं a इज इक्वल्स टु 3 अथवा 2 हैन अब त्यहाँ त्यो फंक्सन भित्र तपाईको a को भ्यालु पनि चेन्ज भएको छ नि मैले भन्न खोजे तपाईले त्यहाँ त्यो स्टेटमेन्ट चेन्ज गर्नुभयो माथि एउटा हो त्यहाँ n इक्वल्स टु n+1 पनि गरौँ हैन रिटर्न गर्दा चाहिँ हामीले n1 गर्यौं तर n को भ्यालु पनि चेन्ज गराछौं नि हामीले त्यहाँ अब त्यहाँ हामीले a पास गर्दाखेरि त्यो a को भ्यालु पनि अटोमेटिकली त्यहाँ भित्र चेन्ज भइरहेको हुन्छ हैन सो a को भ्यालु 4 हुन्छ कि हुँदैन मेरो क्वेशन चाहिँ त्यो हो के 9 भयो हैन हामीले यहाँनेरि जे रिटर्न गर्छौं नि त्यो मात्र चेन्ज हुन्छ के यहाँनेरि त्यो मात्रै आउँछ के नम त 9 भयो हैन a चाहिँ कति हुँदो रहेछ त्यहाँ a पनि चेन्ज हुन्छ कि हुँदैन a को भ्यालु 3 बाट 4 हुन्छ कि हुँदैन नहुनु पर्ने हो त्यस्तो त हुँदैन बिकज वी आर ओन्ली रिटर्निङ n1 अब यो n इक्वल्स टु 4 हुनुपर्ने कसरी कारणै छैन नि हैन र किनभने बाइ रेफरेन्स हामीले भेरिएबलहरु पास गर्छौं कहिलेकाहीँ उसमा अब्जेक्ट ओरिएन्टेड अनि बाइ रेफरेन्समा चाहिँ तपाईको त्यो मेमोरी लोकेसनमा भएको जे छ त्यसको तपाईको चाहिँ नि यो चाहिँ तपाईको कस्तो भन्दाखेरि यो त तपाईको लोकल भेरिएबल हुन्छ के n इक्वल्स टु n+1 छ नि यो चाहिँ तपाईको लोकल भेरिएबल यु क्यानट एक्सेस दिस भेरिएबल आउटसाइड अफ द फंक्सन ओके या मैले चाहिँ त्यो किन सोधे भन्दाखेरि किनभने हामी कहिलेकाहीँ पास बाइ रेफरेन्स पनि गर्छौं नि त उसमा जस्तो तपाईको यो भेरिएबल तपाईले बाहिर चेन्ज गर्न छ भने चाहिँ यु हैव टु गिभ आई थिंक लोकल भन्ने समथिङ के दिनुपर्छ के लोकल कीवर्ड तपाईले यस्तै के कीवर्ड दिनुपर्छ के to access this variable थाहा भयो तर हामीले चाहिँ जे रिटर्न गरेको त्यो मात्रै आउँछ फंक्सनमा ओके नम भयो अनि त्यो नम पछि a पनि प्रिन्ट गर्दा के आउँछ भने मेरो जस्ट मैले क्युरियोसिटीले मात्रै सोधेको ओके स्योर क्युरियोसिटी हैन ठीक छ तर अरूले बुझ्नुभयो बेसिक कसरी फंक्सन बनाउने फंक्सनको मतलब कसरी बनाउने आफूले पनि युजर डिफाइन फंक्सन कसरी बनाउने भन्ने कुराहरु बुझ्नुभयो केही प्रश्न छन् कसैको छैन भने चाहिँ I'll move on to the next one है जस्तो अघि मैले भने नि हैन फंक्सन विथ आर्गुमेन्ट्स कीवर्ड आर्गुमेन्ट्स डिफल्ट आर्गुमेन्ट्स अनि भेरिएबल आर्गुमेन्ट्स हैन लेट्स सी विथ आर्गुमेन्ट्स हैन अब मैले माथि भने नि तपाईको चाहिँ नि दिस n इज नथिङ बट एन आर्गुमेन्ट वी आर पासिङ एन आर्गुमेन्ट हैन सेम हामीले एउटा फंक्सन बनाए ग्रीटिङ दैट प्रिन्ट्स आउट अब म तपाईलाई चाहिँ तपाईहरुले व्हाट विल ह्यापन इफ यु डु नट के भन्छ तपाईले चाहिँ फंक्सनलाई चाहिँ बिना रिटर्न तपाईले रन गर्नु भयो भने र बिना रिटर्न भ्यालु तपाईले रन गर्नु भयो र इफ यु रन विथ प्रिन्ट स्टेटमेन्ट व्हाट इज द डिफरेन्स भनेर पनि म तपाईलाई देखाउँछु हैन सो लेट्स क्रिएट अ फंक्सन हामीले एउटा फंक्सन बनाए ग्रीटिङ एउटा विथ द आर्गुमेन्ट नेम देन वी आर प्रिन्टिङ आउट हेलो माई नेम इज व्हाटएभर वी वान्ट टु पास हैन लेट्स रन दिस फंक्सन
अनि नेम अनि त्यसपछि मैले ग्रिटिङ्स मन्जिल प्रिन्ट गरे भने हेलो माई नेम इज मन्जिल आयो हैन तर इफ आई वान्ट टु पास इट एज अ भेरिएबल के हुन्छ भन्दाखेरि चाहिँ नेम 1 भन्ने भेरिएबल तपाईको के हुन्छ भन्दाखेरि चाहिँ प्रिन्टै हुँदैन हेर्नुस् तर यसको ठाउँमा हामीले चाहिँ अब रिटर्न गर्यौं हैन instead of print we do return अब के हुन्छ भन्दाखेरि चाहिँ name 1 print हुन्छ this is the difference between print and return when we जब हामीले फंक्सन लेख्छौं and then when we return the statement using print command के हुन्छ भन्दाखेरि जब तपाई फंक्सन त कल हुन्छ हैन तर whenever we are trying to assign the variable assign हुँदैन हैन प्रिन्ट हुँदैन तर when we instead of print जब हामीले फंक्सन चाहिँ रिटर्न गर्छौं with return keyword whatever the statement that we are trying to return के हुन्छ भन्दाखेरि चाहिँ we can assign that to the variable त्यसको डिफरेन्स नै यही हो बुझ्नुभयो हजुर यो मैले छुटे कि क्या हो एफ चाहिँ हामीले किन दिन्छौं अगाडि यो एफ भनेको चाहिँ इट्स नथिङ बट एफ लिटरल भन्छ तपाईको चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईले फर एक्जाम्पल अब यो स्ट्रिङलाई तपाईले प्रिन्ट गर्नु पर्यो भने त हेलो माई नेम इज अनि फेरि प्लस अनि फेरि स्पेस अनि फेरि प्लस नेम दिनु पर्यो नि त हैन अनि तपाईले यो एफ स्टेटमेन्ट अथवा एफ लिटरल पास गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ यु डोन्ट ह्याभ टु गेट यु क्यान तपाईले एउटै स्टेटमेन्टमा यु क्यान प्रिन्ट आउट कसरी यु क्यान पुट द भेरिएबल नेम के बुझ्नुभयो अथवा अर्को पनि मेथड छ एउटा यो एफ नगरेर हामीले के गर्न सक्छौं भन्दाखेरि हामीले इम्टी कर्ली ब्रेसेस अनि फर्म्याट मेथड भन्ने हुन्छ डट फर्म्याट अनि हजुरको नेम हैन नेम केही पनि छैन सो फर एक्जाम्पल हामीले नेम इक्वल्स टु मन्जिल भनेर पास गर्यौं अनि यसरी पनि प्रिन्ट गर्न सक्छौं हामी दिस आर द टु वे हाउ वी क्यान प्रिन्ट बुझ्नुभयो हजुर हजुर थ्यांक यू यो प्रिन्ट र हजुर फेरि एकचोटी भन्दिनुस् न त्यो प्रिन्ट र रिटर्नमा डिफरेन्स मैले बुझेन हजुर स्योर सो हामीले जहिले पनि चाहिँ फंक्सन बनाउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वी हैव टु रिटर्न हामीले चाहिँ लास्टमा चाहिँ रिटर्न कीवर्ड युज गरेर चाहिँ विल रिटर्न द डिजायर हामीलाई फंक्सनमा जे चाहिएको हो त्यो गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ विल लास्टमा चाहिँ रिटर्न कीवर्ड युज गर्नुपर्छ के सो तपाईले यो फंक्सनमा हेर्नुभयो भने मैले एउटा फंक्सन बनाए ग्रीटिङ भन्ने पास आई हैव यो नेम भन्ने आर्गुमेन्ट मैले पास गरे हैन लास्टमा चाहिँ मैले के गरे भने प्रिन्ट गरे के हो ओके अब जब मैले यो फंक्सन कल गर्छु नि यसलाई ग्रीटिङ 1 भनौं अब जब मैले यो फंक्सन कल गर्छु नि हैन ग्रीटिङ 1 अब मैले मेरो नाम पास गरे भने हेलो माई नेम इज मन्जिल आयो हैन तर अब इफ आई वान्ट टु पास अ भेरिएबल नेम अब के हुन्छ भन्दाखेरि चाहिँ असाइन हुँदैन के अब तपाईले नेम भन्ने भेरिएबल हेर्नु भयो भने प्रिन्टै हुँदैन असाइन भएको छैन के त्यो तर त्यही केसमा तपाईले यो चाहिँ रिटर्न कीवर्ड युज गर्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ अब भेरिएबल असाइन हुन्छ के तपाईको फंक्सनमा that's the difference between print and return statement inside the function बुझ्नुभयो एउटा कुरा यसमा एउटा फंक्सनले एउटा भ्यालु मात्र रिटर्न गर्छ हैन मल्टिपल भ्यालु रिटर्न गर्न सक्छ जस्तै त्यही भएर मैले अघि त्यो क्वेशन पनि त्यही भएर पुट अप गरे के नर्मली तपाईले दुई तीनवटा भ्यालु पास गर्नु त्यो फंक्सन भित्रै चेन्ज भएको छ भने त्यो रिटर्न गरे जस्तै भयो नि त अनि तपाईले यहाँनेरि अब जस्तो फर एक्जाम्पल यहाँनेरि n1 equals to n2
इक्वल्स टु n+1 हैन अब रिटर्न n1, n पनि गर्न सक्नुहुन्छ नि तपाईले तर त्यसलाई असाइन गर्दा चाहिँ कसरी गर्ने कस्तो असाइन तर असाइन गर्दा कुन चाहिँ भ्यालु असाइन तपाईको चाहिँ नि यसरी एज अ टुपलमा आउँछ के तपाईको तपाईले फेरि त्यो टुपल अनप्याक गर्नुपर्छ के यसरी आउँछ के मैले इन्टरप्ट गरेँ तपाईको यो जस्तै हामीले रिटर्नमा n1 n दुईटा भ्यारिएबल दिएको छ तर डिफाइन गर्दाखेरि चाहिँ एउटा मात्र भ्यारिएबल डिफाइन गरेको छ भने त्यसको चाहिँ कसरी काम गर्छ त्यहाँ डिफाइन गर्दा यो आर्गुमेन्ट पास गर्दाखेरि हजुर हजुर जस्तो अब यो तपाईले यहाँ यो n पास गर्नुभयो नि हैन अब यहाँ तपाईले भित्र आफ्नो अब यो n1 भेरिएबलमा तपाईले स्क्वायर गर्दै हुनुहुन्छ हैन n2 भेरिएबलमा तपाईले चाहिँ के गर्दै हुनुहुन्छ भने त्यसलाई एड गरिरहनु भएको छ हैन तपाईले जे आर्गुमेन्ट पास गर्नुभएको छ त्यसलाई एड गरिरहनु भएको छ त्यो हामीले टु भेरिएबल बुझे मैले हजुर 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 हामीले दिने चाहिँ इनपुट एउटा भेरिएबल हुन्छ तर त्यसले चाहिँ फंक्सन त्यो दुईटा भेरिएबलको आउटपुटको रूपमा चाहिँ आउँछ हजुर एक्ज्याक्टली हजुर बुझ्नु हो let's move on to another अब we can also pass the multiple arguments हैन for example अघिसम्म हामीले एउटा आर्गुमेन्ट पास गरिरहेको थियौं भने अब चाहिँ we can pass in the multiple arguments हैन suppose for example if I want to pass in two numbers and I want to add those two numbers return as an addition of those two numbers भन्यो भने चाहिँ फेरि def keyword function name parenthesis अनि त्यसको भित्र argument अथवा parameter num1, num2 अब तपाईले चाहिँ के डाइरेक्टली रिटर्न पनि गर्न सक्नुहुन्छ तर we can also say num3 or num add equals to num1 plus num2 return num add हैन अब तपाईलाई एड गर्नु पर्यो भने फर एक्जाम्पल एड num अब 10 र 20 एडिसन गर्नु पर्यो भने के आउँछ 13 आउँछ हैन 1000 plus 2000 एड गर्नु पर्यो नि 3000 आउँछ ए के हो 10000 भएछ 3000 आउँछ बुझ्नुभयो we can also pass in the multiple arguments बुझ्नु भएको यी प्रश्नहरू छन् यो मेरो लास्ट स्लाइड हो आज सो अब लेट्स सी द कीवर्ड आर्गुमेन्ट हैन अघि हामीले चाहिँ अब सिधै प्यारामिटर पास गर्यौं एन्ड देन हामीले के गर्यौं भन्दाखेरि चाहिँ नि तपाईको चाहिँ यो फंक्सनमा हेर्नु न हैन सिधै मन्जिल पास गर्यौं त हैन अब हामीले के गर्न सक्छौं भने फर एक्जाम्पल यहाँ चाहिँ तपाईको चाहिँ नेम इक्वल्स टु मन्जिल भनेर तपाईले यसरी पास पनि गर्न सक्नुहुन्छ के सो मैले त्यही नै गरिरहेको छु यहाँनेरि मैले एउटा फंक्सन बनाए स्टार्टिङ डेफ कीवर्ड डिस्प्ले नेम फर्स्ट नेम लास्ट नेम लास्ट नेम इज माई आर्गुमेन्ट अर प्यारामिटर र मैले एउटा फुल नेम भन्ने भेरिएबल बनाए इनसाइड द फंक्सन फर्स्ट नेम प्लस स्पेस एड गरे त्यसपछि लास्ट नेम देन आई एम रिटर्निङ अ फुल नेम हैन फंक्सन रन गरे अब इफ आई वान्ट टु कल दिस फंक्सन डिस्प्ले नेम भने मैले के गर्न सक्छु डिस्प्ले नेम मन्जिल बराल पनि गर्न सके र मैले चाहिँ यो कीवर्ड आर्गुमेन्ट यसरी मैले कीवर्ड मैले यो चाहिँ मैले जुन मेरो आर्गुमेन्ट मैले फर्स्ट मैले पास गरेको थिएँ फंक्सन बनाउँदाखेरि मैले त्यो नै युज गरेर मैले यहाँ मन्जिल पास गर्न सक्छु के यसरी सपोज फर एक्जाम्पल तपाईले डिस्प्ले नेममा चाहिँ तपाईले हेर्नु भयो भने शिफ्ट ट्याब गरेर मसँग दुईटा आर्गुमेन्टहरु छन् अथवा प्यारामिटर छन् फर्स्ट नेम लास्ट नेम तपाईले यहाँनेरि FIR गरेर तपाईले ट्याब थिच्नु भयो भने सिधै यो आउँछ के मैले यसरी मन्जिल भनेर पास गर्न सक्छु हैन अनि ट्याब गर्नु भयो भने बराल भनेर मैले ट्याग गर्न सक्छु मैले यसरी पनि
मैले आफ्नो फंक्सन कल गर्न सक्छु बुझ्नुभयो बुझ्नुभयो केही नबुझेको प्रश्न अब त्यो डिफल्ट आर्गुमेन्ट भनेको कुनै भ्यालु नै पास नगर्दाखेरि पनि त्यो आर्गुमेन्ट पास भइरहेको हुन्छ भन्न खोजेको हो राइट सो फर एक्जाम्पल मैले अर्को सेम मैले माथि जस्तो डिस्प्ले नेम भन्ने एउटा फंक्सन बनाएँ हैन र मैले चाहिँ अघि माथि चाहिँ मैले आर्गुमेन्ट पास मैले डिफल्ट भ्यालु के पनि पास गरेको थिइनँ नि माथि हैन फर्स्ट नेम लास्ट नेम थिए तर जब मैले यो फर्स्ट नेम लास्ट नेम भन्ने आर्गुमेन्ट पास गर्छु नि आई क्यान पास इन लाइक अ डिफल्ट भ्यालु फर्स्ट नेमको लागि डिफल्ट भ्यालु मन्जिल लास्ट नेम चाहिँ बराल भनेर मैले यसरी पास गरेँ मैले फंक्सन रन गरेँ राइट अब मैले यो डिस्प्ले नेम भन्ने फंक्सन कल गर्ने बित्तिकै के आउँछ मन्जिल बराल भनेर प्रिन्ट गर्छ त्यो जतिवटा आर्गुमेन्ट भए पनि हामीले जस्ट एउटा सिंगल ब्र्याकेटले मात्रै कल गर्नु पर्यो डिफल्ट भ्यालु भयो भने चाहिँ हैन तर यदि मलाई चाहिँ चेन्ज गर्नु पर्यो अब डिस्प्ले नेम मैले हेमन्त तिमसिना हैन मलाई मन्जिल बराल हैन आई जस्ट वान्ट हेमन्त तिमसिना's नेम टु बी डिस्प्लेड भनेर मैले रन गर्नु पर्यो नि आई हेभ टु पास इन द भ्यालुज फर दोज आर्गुमेन्ट्स हैन फर फर्स्ट नेम लास्ट नेमको लागि चाहिँ मैले भ्यालुजहरु पास गर्नु पर्यो के हुन्छ अनि चेन्ज हुन्छ यसरी बुझ्नुभयो कसैलाई केही प्रश्न त्यो लाइन नम्बर 89 त्यसलाई नै भन्छ कीवर्ड आर्गुमेन्ट त्यसरी पास गर्यो भने चाहिँ त्यसलाई नै भन्छ कीवर्ड आर्गुमेन्ट हजुर कीवर्ड आर्गुमेन्ट अब सपोज हैन अब मुभिङ फरवर्ड अब just see यो दुईटा एक्जाम्पल हेरौँ हैन suppose we want to build a function जहाँ चाहिँ when we pass a number it should return whether a number के भन्छ is a even or odd हैन even छ कि छैन भनेर चाहिँ त्यसले हामीलाई रिटर्न गर्नु पर्यो भने चाहिँ जस्ट हामीले के गर्यौं def कीवर्ड युज गरेर will start function name pass in the argument number then will return अब सपोज फर एक्जाम्पल मैले यो रन गरेँ हैन इभन चेक टु बुलियन भ्यालु के आयो ट्रु आयो सो फर एक्जाम्पल मैले यहाँ के आयो फल्स राइट 6 ट्रु आयो राइट 8 ट्रु आयो अब युजुअली चाहिँ एज अ डेटा साइन्टिस्ट अब मैले चाहिँ किन यो फंक्सनहरु युज गर्छु भन्दा फर एक्जाम्पल अब मलाई एउटा मेरो कलमलाई ट्रान्सफर्म गर्नु छ हैन फर एक्जाम्पल मसँग एउटा कलम छ अब भनौं न के भन्छ त्यसलाई जेन्डर भन्ने एउटा कलम छ मेल र फिमेल त्यसको लेबल छ अब मलाई चाहिँ इफ आई वान्ट टु चेन्ज मेल एज 1 अनि फिमेल एज 0 भने चाहिँ मैले के गर्न सक्छु भन्दा क्विकली एउटा फंक्सन लेख्न सक्छु हैन सो फर एक्जाम्पल मैले के लेख्न सक्छु भन्दाखेरि df then change gender to number हैन then what I'm trying to pass the data frame हैन or the table then मैले के गर्न सक्छु भन्दाखेरि data frame मा भएको कलम हैन मेरो के छ हैन if अब डेटा फ्रेम को कलम सपोज फर एक्जाम्पल जेन्डर छ भने इफ त्यो चाहिँ मेल छ भने मैले के गर्छु रिटर्न 1 हैन एल्स रिटर्न 0 भनेर मैले एउटा यसरी फंक्सन बनाउँछु हैन अनि देन मैले के गर्छु भन्दाखेरि चाहिँ मैले इच वेसमा गएर गर्नु परेन के जस्ट त्यो फंक्सन त्यो कलमलाई चाहिँ गएर मैले त्यसमा चाहिँ यो फंक्सन एप्लाई गर्दिए भने के हुन्छ भन्दाखेरि चाहिँ मेरो पुरै रो नै
पुरै 0 र 1 मा चेन्ज भएर मेरो अर्को रो भन्छ क्या सो दिस इज हाउ वी बिग पिक्चरमा चाहिँ दिस इज हाउ वी युज फङ्सन भन्न खोजेको हो बुझ्नुभयो कि केही कन्फ्युजन भयो त्यो हामीले अघि डेटा फ्रेम हो कि डिक्सनरी हो पास गरे त्यो डेटा फ्रेम हो मैले डीएफ लेखेको एकछिन मैले त्यो ल अहिलेको सेल यो भन्नुभएको यो चाहिँ डेटा फ्रेम दिस इज हाउ वी एक्सेस कलम्स इन डेटा फ्रेम यो पढिन्छ जस्ट मैले एउटा बिग पिक्चरमा दिन खोजेँ के प्रश्न यहाँसम्म आइपुग्दाखेरि छैन है सो दिस इज हामीसँग एउटा यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि बेसिकली अब तपाईँलाई एउटा फङ्सन बनाउनु पर्यो विच विल टेक द लिस्ट अनि माथि हामीले जसरी एउटा लिस्टलाई एड गरेका थियौँ नि 55 होइन सो एउटा लिस्ट तपाईँले पास गर्नुभयो भने यो फङ्सनमा इट विल एड अप द्याट लिस्ट सो फर इक्जाम्पल हामीसँग एउटा लिस्ट छ अरे होइन L2 equals to 20, 30, 40, 60 अब त्यस्तै हामीलाई एउटा प्रोग्राम बनाउनु पर्यो यस्तो लिस्टहरू जसले लियोस् अनि हामीलाई चाहिँ सम गरेर दियोस् भनेर एउटा प्रोग्राम बनाउनु पर्यो नि we can using a function हैन def keyword name of the function pass the argument हामीले यसमा लिस्ट पास गर्ने हो then अघि हामीले for loop लगा जस्तै हैन so sum एउटा इनिशियलाइज गर्यौं भ्यालु sum भन्ने we are iterating over each element in that list अनि त्यसपछि हामीले के गर्छौं we are adding each element inside the list after each iteration हैन then we are returning this sum one run गरौं let's call this function 10 let's go addition दियो this is how we can create a function that can calculate the के भन्छ area of the circle or area of the wall के भन्छ त्यसलाई triangle त्यस्तो त्यस्तो we can create function like that बुझ्नुभयो के प्रश्न No any प्रश्न no any question छैन है सो अब हामी हेरौं lambda functions को बारेमा हैन सो lambda functions चाहिँ बेसिकली चाहिँ अब हामीले अघि माथि हेर्यौ नि हैन एउटा नम्बरलाई स्क्वायर गर्नु छ भने चाहिँ वी कुनै पनि नम्बरलाई स्क्वायर गर्ने एउटा फंक्सन बनाउनु छ भने चाहिँ def कीवर्ड युज गरेर फंक्सन नेम दिनु पर्यो देन वी हैव टु रिटर्न इट राइट अब lambda function ले चाहिँ हामीलाई कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ इट्स बेसिकली हामीलाई चाहिँ एड हक फंक्शन्सहरु लेख्न मद्दत गर्छ के विदाउट युजिङ def कीवर्ड हैन यसलाई हामी चाहिँ एउटा एनोनिमस फंक्सन पनि भन्छौं सायद अरु प्रोग्रामिङ ल्याङ्ग्वेजहरु पनि यो हुन्छ होला तर अब सिन्स म चाहिँ खाली पाइथन युज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आई डोन्ट ह्याभ एनी आइडिया तर यहाँ चाहिँ हामीले चाहिँ lambda फंक्सन कसरी युज गर्छौं भन्दाखेरि चाहिँ we'll use the lambda keyword so यो फंक्सन हेर्नुस् हैन सो हामीले def कीवर्ड युज गरेर फंक्सन नेम लेखेर प्यारेन्थेसिस भित्र प्यारामिटर पास गरेर देन वी आर रिटर्निङ द भ्यालु हैन तर अब यही फंक्सनलाई हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि चाहिँ युजिङ lambda फंक्सन lambda keyword then number हैन then what you are trying to return हेर्नुस् त then we are assigning a variable or the के भनौं function name हैन and this is how we call square 100 10,000 कति सजिलो छ हेर्नुस् त lambda function युज गरेर
एउटा मात्रै भेरिएबल हुने भयो ल्याम्डामा कि एउटा भन्दा दुईटा भेरिएबल पास गर्नु पर्यो भने चाहिँ हुन्छ कमा अनि whatever your other arguments is you can pass. तपाईले multiple arguments भन्नुभएको हैन? हजुर, you can pass multiple arguments. अब यो lambda function चाहिँ बेसिकली मैले भने नि अब यस्तो यस्तो सजिलो अब हुन्छ नि तपाईलाई चाहिँ फर एक्जाम्पल मैले म्याप र फिल्टर फंक्शन अब हामीसँग चाहिँ फंक्शन के रे पाइथनमा म्याप अनि फिल्टर फंक्शन छ के यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ नि तपाईसँग एउटा लिस्ट छ हैन तपाईसँग एउटा लिस्ट छ भने बेसिकली म्याप र फिल्टरले चाहिँ के गर्छ भन्दा म्याप विल टेक तपाईको यसको तपाईले यो प्यारेन्थेसिसमा भित्र गएर चाहिँ तपाई चाहिँ शिफ्ट र ट्याब हेर्नु भयो भने के यसले के लिन्छ भन्दाखेरि चाहिँ नि इट विल टेक अ फंक्शन एन्ड एनी इटरेबल इटरेटर भनौं न त्यो भने के हो भन्दाखेरि चाहिँ इट विल टेक अ फंक्शन अनि इटरेटर अब यो म्याप फंक्शनले चाहिँ के गर्छ भन्दाखेरि इट विल टेक अ फंक्शन अनि फर एक्जाम्पल इट विल टेक अ लिस्ट हैन अनि के गर्दिन्छ भन्दाखेरि चाहिँ यो फंक्शनले के गर्नुपर्ने हो त्यो लिस्टको इच एलिमेन्टलाई म्याप गरिदिन्छ के सो फर एक्जाम्पल म्याप अब हाम्रो फंक्शनको नाम के छ यहाँ स्क्वायर राइट ल्याम्डा फंक्शन स्क्वायर हैन लिस्ट 1 अब के गर्दिन्छ भन्दाखेरि चाहिँ यो स्क्वायर फंक्शनलाई चाहिँ तपाईको चाहिँ यो इच लिस्टको एलिमेन्टलाई पास गरेर चाहिँ इच एलिमेन्टको लिस्टलाई चाहिँ स्क्वायर गरिदिन्छ के तपाईले हेर्नु भयो भने चाहिँ लिस्ट पास गरेर हेर्नुस् इच एलिमेन्टलाई चाहिँ तपाईको चाहिँ के गर्दियो तपाईको स्क्वायर गर्दियो के सो दिस इज हाउ वी क्यान लेभरेज ल्याम्डा फंक्शन्स यस्तो यस्तो अपरेशन्सहरु गर्नु पर्यो के तपाईको टेबलमा सर्टेन ट्रान्सफर्मेसन गर्नु छ भने अनि कलम अझै कलममा सर्टेन ट्रान्सफर्मेसन गर्नु छ भने चाहिँ we can leverage this lambda functions and these map or filter functions to do certain transformation okay त्यो ल्याम्डा फंक्शन नै हुनु पर्छ त्यो म्याप भित्र कि नर्मल फंक्शनले काम गर्छ नर्मल फंक्शन पनि हुन्छ नर्मल फंक्शन पनि हुन्छ जस्तो यो जस्तो स्क्वायर 1 राखे मैले हैन अब मैले यहाँ स्क्वायर 1 राख्दिए भने त्यही पनि हुन्छ किन हुँदैन जस्ट ल्याम्डा फंक्शनले चाहिँ यो गर्न सक्छ ल्याम्डा फंक्शन पनि छ यसरी युज गर्ने भनेर यो खाली एउटा कन्सेप्ट हो हैन मैले खास जावामा अहिलेसम्म पनि त्यस्तो छ तर मैले कहिले युज गरेको छैन ओके दिस इज भेरी युजफुल हामी एज अ डेटा साइन्टिस्टलाई चाहिँ एकदमै युजफुल म्याप फिल्टर ल्याम्डा फंक्शन एकदमै युजफुल हुन्छ मेरो क्वेशन त लाइन नम्बर 100 मा चाहिँ लाइन नम्बर 103 र 100 को चाहिँ सेम काम हो फंक्शनको नाम 100 मा चाहिँ स्क्वायर भयो स्क्वायर 1 भयो फंक्शनको नाम स्क्वायर भयो स्क्वायर 1 हजुर दिस इज जस्ट इजियर वे अनि लाइन नम्बर 104 मा चाहिँ लिस्ट भनेको चाहिँ के हो हाम्रो लिस्ट पहिला सो के हुन्छ भन्दाखेरि चाहिँ एकदम राम्रो हजुरले उयो गर्नुभयो सो हजुरले यो म्याप हजुरले जब हजुरले यो मात्रै रन गर्नुहुन्छ नि यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा म्याप अब्जेक्ट भएर तपाईको मेमोरीमा सेभ हुन्छ के हैन यसलाई सायद जेनेरेटर भन्छ के अरे हैन यो सेभ भएर बस्छ मेमोरीमा हैन अब तपाईलाई यसको एलिमेन्ट एक्सेस गर्नु पर्यो भने चाहिँ you just pass in the list or I think tuple जे तपाईले tuple पास गर्नु भयो भने एज अ tuple फर्मेटमा आउँछ के चाहिँ कीवर्ड है भयो ओके हजुर अब तपाईलाई लिस्ट चाहियो भने चाहिँ एज अ लिस्ट हैन you just pass in the list त्यो हो के बुझ्नु भयो अब सेम थिङ विथ फिल्टर अब फिल्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ नि तपाईको त्यो फिल्टर गर्ने काम गर्छ के फर एक्जाम्पल अब सपोज एउटा फंक्शन छ फिल्टर हैन हामीले के गरिरहेको छौं यहाँ भन्दाखेरि चाहिँ त्यही व्हाट वी आर डुइङ इज वी आर चेकिङ इफ द एलिमेन्ट्स आर इभन अर नट हैन यो फंक्शन तपाईले सर हेर्नु भने यु क्यान अन्डरस्ट्यान्ड राइट सो व्हाट वी आर डुइङ इज वी आर चेकिङ whether a number in the list is or in the whatever we are trying to access is even or not हैन तपाईले रन गर्नुभयो हैन
अब तपाईले यो गर्नुस् L1 not defined हुन्छ हैन 246 it will filter out it will see यो फंक्सन रन हुन्छ अनि तपाईले के गर्छ यसले भन्दाखेरि चाहिँ it will filter out अघि माथिको म्याप फंक्सनले के गरिरहेको थियो म्याप each एलिमेन्टलाई चाहिँ के गरिरहेको थियो म्याप गरिरहेको थियो हैन फंक्सन चाहिँ स्क्वायर गरिदिरहेको थियो भने यसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ नि तपाईको चाहिँ फिल्टर गरिदिरहेछ के जस्ट whatever the elements तपाईको यहाँ आउनु पर्ने हो according to function त्यो मात्रै आइरहेछ के त्यो फिल्टर चाहिँ कीवर्ड भयो नि यहाँ हजुर फिल्टर र फिल्टर 1 मा चाहिँ अलिकति उ भयो के ए फिल्टर 1 चाहिँ फंक्सन भयो फिल्टर चाहिँ तपाईको फिल्टर 1 हुन त फिल्टर 1 पनि फंक्सन नै हो तर फिल्टर अब तपाई कसरी डिफरेन्शिएट गर्न सक्नुहुन्छ भने यो अब ब्ल्याक लेटरमा छ यो अब ग्रीन लेटरमा छ नि त युजुअली कीवर्ड्सहरु चाहिँ अब तपाईको पाइथनमा चाहिँ ग्रीन लेटरमा हुन्छ बुझ्नुभयो यो कन्सेप्ट्सहरु त एकदमै इम्पोर्टेन्ट कन्सेप्ट्सहरु हो हैन आई हाइली रिकमेन्ड मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि यसले इच एउटा बुलियनको लिस्ट दिन्छ भनेर ट्रु फल्स भनेर फर्स्ट चाहिँ फल्स हो फर्स्ट एलिमेन्ट चाहिँ इभन होइन सो फल्स हो 4 चाहिँ इभन हो सो ट्रु हो हैन हजुर थर्ड चाहिँ फेरि अड हो फल्स त्यस्तो ट्रु फल्सको लिस्ट दिन्छ जस्तो लागेको थियो के हजुर तर यसले चाहिँ त्यो एलिमेन्टहरु फिल्टर आउट गरेर दिँदो रहेछ राइट यो बुझ्नुभयो अब अर्को चाहिँ छ हाम्रो लिस्ट कम्प्रिहेन्सन भन्ने छ हैन इट्स अल्सो भेरी इम्पोर्टेन्ट सो लिस्ट कम्प्रिहेन्सन चाहिँ बेसिकली हामीले चाहिँ फर लुप इनसाइड दि तपाईको चाहिँ लिस्ट भनौं न फर लुप इनसाइड द लिस्ट गरे जस्तै हो के त्यो भन्दा अगाडि म तपाईलाई अलिकति हाम्रो रेन्ज भन्ने एउटा फंक्सन को बारेमा म भन्छु रेन्ज चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईको चाहिँ फर एक्जाम्पल इफ यु वान्ट टु क्रिएट अ लिस्ट फ्रम 1 to 100 हैन अब त्यो गर्नु पर्यो के नि 1 2 3 4 5 6 7 8 गरिरहनु पर्यो 100 लेख्नु पर्यो नि त तर हामीले चाहिँ रेन्ज फंक्सन युज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ इट हेल्प्स अस टु बिल्ड अ लिस्ट फ्रम whatever number to whatever number फर एक्जाम्पल तपाईले शिफ्ट र ट्र्याप गर्नुभयो भने तपाईले के छ भने फर्स्टमा तपाईले हेर्नु भने स्टार्ट स्टप अनि स्टेप साइज फर एक्जाम्पल इफ यु वान्ट टु स्टार्ट फ्रम 100 यो एन्ड चाहिँ के हुन्छ भन्दा एक्सक्लुसिभ हुन्छ जब सपोज 1 to 100 चाहिए छ नि 1 to 101 लेख्नु पर्छ अब चाहिँ when you pass the list के दिन्छ हामीलाई 1 to 100 सम्मको तपाईलाई चाहिँ लिस्ट दिन्छ हैन त्यो अनि बीच लाइक 5 को डिफरेन्समा मात्रै हामीले बनाउनु पर्यो भने चाहिँ स्टेप 1 5 ओके स्टेप साइज whatever size you'll take 7 स्टेप साइज भन्ने हुन्छ हैन 2 10 स्टेप साइज बुझ्नु हो रेन्जको कुरा अनि यो सपोज फर एक्जाम्पल अब लिस्ट कम्प्रिहेन्सनको कुरा चाहिँ कसरी उयो छ भने चाहिँ बेसिकली हामीले चाहिँ फर लुप चाहिँ तपाईको चाहिँ हामीले स्क्वायर ब्र्याकेट लिस्ट भित्र गर्दैछौँ के सो फर एक्जाम्पल हामीसँग एउटा लिस्ट छ हैन L1 1 2 3 4 5 6 सो फर एक्जाम्पल अब हामीलाई यो इच एलिमेन्ट इनसाइड दिस लिस्ट हामीलाई स्क्वायर गर्नु पर्यो इच एलिमेन्ट इनसाइड दिस लिस्ट स्क्वायर गर्नु पर्यो भने चाहिँ हामीले के गर्न सक्छौं x अथवा यसको सिन्ट्याक्स चाहिँ के हुन्छ भन्दाखेरि num for num in L1 यसको सिन्ट्याक्स यस्तो हुन्छ अब तपाईलाई चाहिँ मैले भने नि if we want to square each element inside the list भन्यो भने चाहिँ तपाईले के गर्नु पर्यो यो पोजिसनमा चाहिँ ट्रान्सफर्म गर्नु पर्यो सिन्स वी आर स्क्वायरिङ दिस इज व्हाट
we have to do here. Norm square for norm in list 1. हेर्नुस् त के दिन्छ स्क्वायर गरिदिन्छ each position लाई हैन अब we only want the even number in this list from this list भन्यो भने के गर्ने x for x in L1 if यो x यो पोजिसन को x है is list भन्यो भने is even भनेर यसरी कन्डिसन पास गरेर के भने 2 4 6 दिन्छ. This is how we another way to transform our list. यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो. सो फर एक्जाम्पल अब तपाईलाई चाहिँ अब युजुअली चाहिँ हाम्रो सबै भ्याल्युज लिस्ट भित्र हुन्छ नि त हैन डेटा फ्रेममा अनि तपाईलाई चाहिँ यसरी नै हामीले ट्रान्सफर्म गर्नु पर्यो भने चाहिँ हामीले दिस इज हाउ वी युज लिस्ट कन्सेप्ट अफ लिस्ट कम्प्रिहेन्सन टु ट्रान्सफर्म द भ्याल्युज इनसाइड आवर कलम्स अर द रोज भनौँ न त्यसरी गर्न सक्छौँ हामीले. अघि हामीले म्यापबाट गरेका थियौँ हैन म्यापबाट पनि स्क्वायर गरेका थियौँ नि राइट दुईटैको काम सेम हुने भयो के डिफरेन्स छ एउटै त हो नि यहाँ तपाईले अब यसलाई स्क्वायर फंक्सन राख्नु पर्यो इटरेटर पास गर्नु पर्यो तर लिस्ट कम्प्रिहेन्सन इट्स भेरी इजी नि हैन you don't have to even create a function or anything like that. Do it. तपाईले यसलाई सिधै तपाईले अपरेट यो एलिमेन्टमा सिधै अपरेसन परफर्म गर्न सक्नु भयो के. बुझ्नुभयो ल यहाँसम्म आइपुग्दाखेरि के प्रश्न छन् प्लिज यहाँसम्म आइसक्दाखेरि के प्रश्नहरू छन् भने प्लिज फिल फ्री ल. अनि अर्को कुरा चाहिँ पाइथनको चाहिँ मैले यो जुन हामी भेरिएबल डिक्लेयर गर्छौं नि x इक्वल्स टु मन्जिल यो भेरिएबल यो चाहिँ के हुन्छ नि ग्लोबल स्पेसमा छ यो चाहिँ ग्लोबल भेरिएबल भयो. अब तपाईले देख्नुभयो अघि हामीले फंक्सन गर्दाखेरि फंक्सन बनाउँदाखेरि यो भेरिएबल हामीले पनि बनाए नि त हैन यहाँ फुल नेम भनेर तर तपाईले यो फुल नेम भनेर तपाईले यहाँ बाहिर तपाईले एक्सेस गर्न सक्नुहुन्न के. फुल नेम इज नट डिफाइन्ड किनभने यो लोकल स्पेसमा छ के यो चाहिँ लोकल भेरिएबल भन्छ यसलाई अनि यु क्यानट हैन तर ग्लोबल भेरिएबल चाहिँ वी क्यान एक्सेस एनीवेयर. बुझ्नुभयो ग्लोबल भेरिएबलको चाहिँ भ्यालु कुनै फंक्सन भित्र चेन्ज भएछ भने त्यो चाहिँ तपाईको बाहिर पनि देखिन्छ हैन बाहिर पनि देखिन्छ किनभने डाइनामिक हुन्छ नि त यो त तपाईको अपडेट हुन्छ नि चाँडै अनि त्यही भएर तपाईले चाहिँ अब तपाईले फर एक्जाम्पल अब ग्लोबल भेरिएबल फंक्सन भित्र युज गर्नु पर्यो भने तपाईले चाहिँ ग्लोबल कीवर्ड राखेर युज गरेको राम्रो के. सो फर एक्जाम्पल यहाँनिर मलाई चाहिँ एउटा x भन्ने भेरिएबल मेरो ग्लोबल भेरिएबल छ अरे हैन बराल मैले चाहिँ यो फंक्सन भित्र युज गर्नु पर्यो भने ग्लोबल x दिस इज हाउ आई एम गोइङ टु युज इट के. बुझ्नुभयो That's it. मेरो क्वेसन हजुर के अरे यो हाम्रो यो सरी यही बेला फेरि के अरे हाम्रो यो भनेपछि यो लोकल भित्र भएकोलाई चाहिँ भेरिएबल रिपिट गर्न पनि मिल्छ त्यसो भए ग्लोबल भेरिएबल चाहिँ हजुर जहाँ पनि युज गर्न सक्नुभयो. अनि मैले भनेपछि तपाईँ त्यो जस्तै तपाईँको अब यो डिफाइन यो फंक्सन डिफाइन गर्दाखेरि चाहिँ हजुर जुन हामीले के अरे फंक्सनको चाहिँ
त्यो अब काइन्ड अफ इक्वेसन भनौँ न दिएपछि त्यो जुन भ्यारिएबल युज गर्छ त्यो भ्यारिएबललाई चाहिँ अर्कोमा युज गर्दाखेरि पनि पाइयो, किन त्यो मेमोरीमा रहेन त्यो होइन। यो फुल नेम होइन, हजुर फुल नेम। मैले जस्तै अर्को मैले कुनै फङ्सन डिफाइन गरेँ अथवा अर्को कुनै कारणले मैले फुल नेम भन्ने भ्यारिएबल युज गर्नु पर्यो भनेदेखि यहाँबाट यसले भ्यालु लिँदैन। तपाईँले अरू ग्लोबल स्पेसमा तपाईँले युज गर्न मिलेन, तपाईँले यो फङ्सनको लोकल स्पेसमा मात्रै युज गर्नु पर्यो। त्यो भन्दा मैले अर्को ठाउँमा युज गरेँ भनेदेखि त्यो जस्तै एक्जिस्ट भनेर त्यस्तो कुनै एरर चाहिँ देखाउँदैन। तपाईँको चाहिँ जस्तो युज नै गर्न मिल्दैन के। युज यहाँ हेर्नु न, मैले अघि यो रन गरेको हो नि त होइन, तर फुल नेम भन्ने भेरिएबल मैले लोकल स्पेसमा ग्लोबल स्पेसमा आइसकेपछि यसले के भन्छ भन्दाखेरि तपाईँको नेम एरर नट डिफाइन्ड। नेम एरर नट डिफाइन्ड भयो होइन, तर मैले यो फुल नेमलाई अर्को कुनै डिफाइन गरेँ भनेदेखि त्यो युज गर्न पाएँ मैले। फुल नेम चाहिँ फुल नेम त पाउनु भयो, जस्तो फुल नेम इक्वल्स टु अब मैले फेरि मन्जिल बराल भनेर यहाँ लेखेँ भने त्यो त पाउनुहुन्छ। बराल यो सोध्नु भएको होइन? हजुर, जस्तै कहिले काहीँ रिपिट हुन्छ नि, रिपिट हुँदाखेरि पनि तर फङ्सनभित्र चाहिँ त्यो के अरे अब लोकल युज भएको छ भने त्यसलाई चाहिँ जता पनि जसरी पनि युज गर्न पाइयो पछि। हजुर हजुर हस् हस्, त्यो एक दुईचोटि गरेपछि सायद बुझिन्छ पनि होला। हजुर मैले सायद फेरि एकचोटि रिपिट गरेँ, मैले क्वेसन बुझिनै के हो। मैले जस्तै एक्स भनेर त्यहाँ फङ्सनभित्र डिफाइन गरेँ होइन। हजुर एक्स सपोज म लेट्स वक थ्रु है त ल, एक्स भनेर हजुरले डिफाइन गर्नुभयो। अब त्यो फुल नेमकै ठाउँमा के भनौँ न एक्स भनेर गरेँ। हजुर तर त्यो चाहिँ फङ्सनभित्रको एक्स हो, तर मैले पछि कतै तल गएर बिर्सेँ मैले त्यो युज गरेको। त्यो भित्र बाहिर त गर्न पाइएन, पाइँदैन भनेको। अब यो मेमोरीमा बस्छ त्यसमा त्यो मतलब भन्नाले पाइँदैन। हजुर हजुर त्यही भएर त्यो फङ्सनको लागि त युनिक हुने भयो, त्यसपछि त्यो अरू ठाउँमा युज गर्न पाइएन। त्यो सेम नेमको दुईटा लोकल र ग्लोबल बनाउन मिल्छ कि मिल्दैन? सेम नेमको ग्लोबल एक्स भन्ने एउटा ग्लोबल पनि छ, अर्को लोकल पनि छ, तर हामीले फङ्सन भित्र युज गर्दाखेरि चाहिँ पहिला मिल्छ कि मिल्दैन त्यो हेरौँ न। फर एक्जाम्पल फुल नेम इक्वल्स टु मन्जिल भएर नि, अब हामीले यहाँनिर फुल नेम के अरे मजाले मिल्छ कि यो युज गर्न। अब तपाईँले डिस्प्ले नेम होइन तपाईँले कल गरेर चाहिँ तपाईँले चाहिँ अब यो त तपाईँले अब सिधै अब तपाईँको चाहिँ यहाँ सिधै मैले मन्जिल डिफल्टै छ यो होइन, हेर्नु न अर्कै आउँछ नि त यहाँ होइन। अघि मेरोमा मैले यहाँ लेख्दाखेरि स्मल उयसमा थियो होइन, अब यहाँ त अप्पर केसमा आएछ नि त। ओके त्यस्तो हुन्छ। ओके अब त्यही फङ्सन भित्र त्यो कन्फ्युजिङ हुन्छ कुन चाहिँ युज गरिरहेको छ, लोकल युज गरिरहेको छ कि ग्लोबल युज गरिरहेको छ। किनभने ग्लोबल त तपाईँले लोकल भित्र पनि रेकग्नाइज हुन्छ नि त। यो अब ग्लोबल र लोकलको चाहिँ अब खास गरी आइडिया चाहिँ के हो हामीले बुझ्नुपर्ने भन्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ जुन ग्लोबल भेरिएबल ग्लोबल भेरिएबल चाहिँ अब ग्लोबल स्पेस जहाँ पनि युज गर्न सक्यौँ, तर लोकल भेरिएबल चाहिँ हामीले चाहिँ फङ्सन भित्र मात्रै युज गर्न सक्यो, त्यसलाई चाहिँ फङ्सन भन्दा बाहिर युज गर्न सकिएन होइन त। हामीले यसरी बुझ्नु पर्यो। त्यो भयो। अर्को कुरो त्यो कुनै ग्लोबल भेरिएबललाई हामीले स्ट्याटिक त्यसको भ्याल्यु चाहिँ प्रोग्रामभरि चेन्ज नहोस् भनेर त्यस्तो कुनै किवर्डहरू छ? That's a very good question. चेक गर्नुपर्छ त्यो चाहिँ, मलाई टप अफ हेड चाहिँ आएन होइन, सायद हुन सक्छ त्यो नन लोकल जस्तो हाम्रो जावामा चाहिँ स्ट्याटिक भन्ने हुन्छ हैन। यस्तो यो चाहिँ तपाईको चाहिँ फङ्सन हो भन्नु है, मलाई थाहा छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जब हामी गर्छौँ नि त्यहाँ चाहिँ हामीले चाहिँ तपाईको चाहिँ हाम्रो भेरिएबल चाहिँ तपाईको चाहिँ स्ट्याटिक बनाउन मिल्छ हैन।
डाइनामिक भनौँ न, चेन्ज नहुने होइन। अँ, त्यो तपाईँको चाहिँ त्यो प्राइभेट के भन्छ त्यसलाई, यो तपाईँको प्राइभेट क्लासहरू दिएर बनाउन सकिन्छ कि, अँ, तर यो फङ्सनमा चाहिँ मलाई मेरो अन टप अफ माइ हेड मलाई थाहा भएन, त्यो चाहिँ हेर्नुपर्छ मैले। इम्युटेबल कुनै ग्लोबल भेरिएबल बनाउनु Right. पर्यो भन्न खोजेको। हजुर त्यस्तो कुनै किवर्ड छ कि छैन? आई डोन्ट हेभ आइडिया। त्यो चाहिँ मैले हेर्नै पर्छ। आई क्यान चेक इट। जस्तो हामीले कुनै एउटा अल्फाबेटको लिस्ट युज गर्नु पर्यो, त्यो अल्फाबेट चाहिँ प्रोग्रामभरि चेन्ज हुनु भएन नि त, हामीले त्यही लिस्टबाट युज गरिराख्ने त्यो प्रोग्राममा होइन। हजुर त्यसलाई हामीले एउटा सर्टेन किवर्ड दिएर चाहिँ इम्युटेबल बनाउँछौँ नि। हजुर। पाइथनमा चाहिँ वी डु इट थ्रु अब टुपल्स होइन, भ्यालु चेन्ज गर्नु परेन भने टुपल्सहरू युज गर्छ, तर अब त्यसरी चाहिँ मलाई आइए भएन त्यो चाहिँ। ओके, टुपल त अनचेन्जेबल नै भयो स्ट्रिङ पनि, तर अरू कुनै भेरिएबल जस्ता नम्बर्सहरू नै हामीलाई अनचेन्जेबल राख्नु पर्यो नि। राइट, मैले बुझेँ तपाईँले भन्न खोजेको। यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्टमा चाहिँ गर्न सकिन्छ, आई नो इट होइन, तर अब फङ्सन बनाउँदाखेरि चाहिँ कसरी गर्ने भने त्यो चाहिँ आइडिया छैन क्या मलाई। तर म हेर्छु अनि म भन्छु नि, तपाईँ सबैजनाले हेर्न सक्नुहुन्छ। We can work out together. ल आई थिङ्क आजको लागि चाहिँ यति नै हो होइन। अब नेक्स्ट विक चाहिँ विल मोर अफ लाइक लर्न मोड्युल्स, प्याकेजेस अनि उप्सको कन्सेप्ट हेर्ने, अनि लास्टमा नम्पाई अनि पान्डाजको हल्का फुल्का हेर्न भ्याइयो भने भ्याइयो, नभए नेक्स्ट विक चाहिँ विल मोर अफ लाइक लर्न के भन्छ अरे तपाईँको चाहिँ मोड्युल्स, प्याकेजेस अनि त्यसपछि चाहिँ उप्स होइन, अनि this is a few of the packages to use for data analysis। त्यति हेर्छौँ। आजको लागि चाहिँ यति नै। केही प्रश्नहरू छन्? हजुर त्यो हजुर भन्नु न। ए होइन, यो मैले खालि तपाईँको यो स्ल्याकमा चाहिँ यो लास्ट विकको मा चाहिँ त्योभन्दा अगाडिको विकको रिपिट भयो जस्तो लाग्यो मलाई फाइल। ए ओके सायद त्यो मैले लास्ट ओके म पठाइदिन्छु, त्यसपछि दुइटै यो पठाइदिन्छु ल। हस् त्यो विक 1 देखेँ मैले त्यहाँ फाइल नेम त्यही देखेँ अनि ओभरराइट भयो जस्तो लाग्यो। मेरो अर्को होइन यो अपडेटेड आएन छ, त्यो मेरो अर्को उयसमा भएको कारणले गर्दाखेरि म त्यो अपडेटेड यता उयो गरेर म हालिदिन्छु नि। अनि यो डाउनलोड गर्न केही प्रब्लम त भएन नि त होइन यसमा स्ल्याकमा? ए ल हुन्छ। अनि अर्को चाहिँ एउटा फेरि सोधिहालौँ, यो के अरे तपाईँले अघि जुन भन्नु नि कोर्स कन्टेन्ट हामीले कुनै डेटा लिएर पनि गर्छौँ केही? हजुर, यो चाहिँ डेटा लिएर चाहिँ जब हामी पान्डास पढ्छौँ नि, नम्पाई पान्डास, त्यहाँपछि चाहिँ हामी डेटा लिएर नै काम गरौँ न। ए हजुर हस्। अब नेक्स्ट विकदेखि म चाहिँ युजली अब फ्री डेटा सोर्सेसहरू छ, युसिआई, मेसिन लर्निङ, क्यागल, त्यस्तैबाट डेटाहरू लिन खोजिरहेको छु। सो अब तपाईँहरू अब काम कति गर्दै हुनुहुन्छ नि, कामकै डेटाहरू पनि यसो हजुरहरूले आफ्नो प्र्याक्टिसको लागि एक्सेलबाट इम्पोर्ट गर्न मिल्छ नि होइन डेटा? एक्सेलबाट, अनि त्यसपछि चाहिँ एक्सेलबाट CSV फाइल होइन। अब युजली अब तपाईँहरू काम गरिरहनु भएको छ भने त अझै के भन्छ त्यसलाई, कामकै डेटाबेसमा मेन कुरा कामको डेटा चाहिँ एक्सेस गर्न मिल्दैन यहाँ अरू कम्प्युटरहरूमा। ए होइन आफ्नै अब आफूले यसो वर्क ल्यापटपबाट काम गरिरहनु भएको छ भने वर्क ल्यापटप, त्यो वर्क ल्यापटपबाट पहिला त यहाँ जुम नै गर्न मिल्छ आफ्नै ल्यापटपमा। ए ओके काम गरिरहेको होला त्यस्तो केही त्यो हुन्छ नि, अब त्यो सिक्वल प्याकेजेसहरू हुन्छ, त्यो अब त्यस्तोहरू कनेक्ट गर्नु मन छ भने चाहिँ म त्यो पनि वक थ्रु गरिदिन्छु। अनि हुन्छ नि कसरी गर्ने भनेर, मसँग पनि अब डेटाबेस एक्सेस त मैले आफ्नो पर्सनलबाट गर्न सक्दिनँ, तर आई क्यान सो यु कसरी अब सर्भर हामीले कसरी पास गर्ने, युजर नेम कसरी पास गर्ने होइन, त्यो सबै चाहिँ मैले गर्न सक्छु। नेक्स्ट विकदेखि हामी मोर अफ लाइक अब डेटा एनालाइसिसतिर जान्छौँ सकिसकेपछि। मेरो क्विक क्वेसन, अस्ति तपाईँले भनिसक्नु भएको थियो, मैले यो सेभ गरेको फाइल चाहिँ कहाँ हुन्छ भनेर भन्नुभएको थियो नि अस्ति एकचोटि। सेभ गरेको फाइल हजुरले जहाँ सेभ गरेको त्यही हुन्छ नि। एकचोटि सेयर गर्नुहुन्छ हजुरको स्क्रिन, म दिन्छु नि।
ल हुन्छ मैले हजुरलाई को होस्ट बनाइदिएँ एकचोटि यसमा कहाँ देखाउनु भएको थियो यो फाइल त मलाई त थाहा छैन सेभ भएको त कहाँ हो भनेर हजुर यो एकचोटि तपाईँ चाहिँ त्यो सेल कुनै पनि सेलमा गएर PWD टाइप गर्नु त PWD हजुर रन गर्नु त शिफ्ट इन्टर हजुरको यो NUAR प्र्याक्टिस भन्ने फोल्डरमा छ यो एकचोटि यो साइडमा प्र्याक्टिस भन्ने त्यो साइडमा त्यो ट्याब अर्को ट्याब ओपन गर्नुहोस् त हजुर हो त्यो त्यो उता यो प्र्याक्टिस लेखेको छ नि एउटा ट्याबमा माथि यो साइडमा के तपाईको जीमेल पछिको ट्याब मलाई एउटा क्वेशन आयो यो हामीले कुनै लिनक्स मेसिनबाट पाइथन प्रोग्राम रन गर्न सक्छौं मज्जाले कुनै कम्पाइलर अथवा यसको त इन्टरप्रेटर हुन्छ के अरे त्यो हेडिङमा राख्नु पर्ने एउटा ब्याश स्क्रिप्ट लेखे मैले हजुर त्यो ब्याश स्क्रिप्टबाट मैले एउटा पाइथन प्रोग्राम रन गर्न मिल्छ कि मिल्दैन ब्याश स्क्रिप्टबाट अब हुन त अब म्याक पनि अब लिनक्स बेस्ड नै हो हैन अब तपाईले चाहिँ जस्तो अब हामीलाई अब जस्तो फर एक्जाम्पल मैले तपाईले भनेको क्वेशन मैले बुझे हैन जस्तो फर एक्जाम्पल तपाईको एउटा पाइथन फाइल छ हैन पाइथन फाइलमा सर्टेन प्रोग्राम छ त्यो प्रोग्रामलाई तपाईले ब्याश स्क्रिप्टबाट सिधै तपाईले एक्सेस गर्न मिल्छ कि मिल्दैन रन गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको हैन त्यो जहाँसम्म मलाई लाग्छ त्यो मिल्नु पर्ने हो तपाईले सिधै त्यो प्रोग्रामको नेम राखेर तपाईले पाइथन तर त्यो तपाईको त्यो उसमा चाहिँ पाइथन प्रोग्राम चाहिँ पाइथन चाहिँ इन्स्टल हुनु परेको हुन्छ के इन्स्टल हजुर तपाईको यदि त्यो तपाईको प्रोग्राममा तपाईको सिस्टममा पाइथन छ भने तपाईले सिधै तपाईको त्यो प्रोग्राम कल गरेर तपाईले त्यो प्रोग्राम रन गर्न सक्नुहुन्छ के त्यो पाइथनलाई हेडिङमा एड गर्ने पर्ने हो हैन फर एक्जाम्पल अब नोटबुक त रन हुँदैन हैन सपोज py फाइल तपाईको पाइथन फाइलमा तपाईले एउटा सर्टेन प्रोग्राम लेख्नु भएको छ हैन अब त्यो प्रोग्राम रन गर्नु छ भने चाहिँ तपाईले त्यो गर्न सक्नुहुन्छ के त्यो फाइल पाथ गरेर तर तपाईको सिस्टममा चाहिँ पाइथन के भन्छ तपाईको त्यो तपाईको पाइथन चाहिँ हुनुपर्छ के क्लास पाथ हजुर जावामा चाहिँ क्लास पाथ हुन्छ हजुर हामीले मैले चाहिँ अहिले चाहिँ तपाईको चाहिँ विन्डोमा त्यो के भन्छ त्यसलाई त्यो sh फाइललाई के भन्छ ब्याश नै हो ब्याश नै हैन त्यो ब्याश फाइलमा चाहिँ हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ ब्याश फाइलमा तपाईको चाहिँ हाम्रो पाइथनको फाइल तपाईको चाहिँ अब हामीले त भर्चुअल इन्भाइरोमेन्टमा सबै हाम्रो प्याकेजहरु डाउनलोड गरे हुन्छ नि त त्यो भर्चुअल इन्भाइरोमेन्टको पाथ दिने अनि हाम्रो कन्ट्रोलर फाइल पाथ दिने अनि त्यसपछि त्यो ब्याश स्क्रिप्ट लेखिसकेपछि चाहिँ त्यो ब्याश स्क्रिप्टलाई चाहिँ हामी चाहिँ विन्डो स्केड्युलमा स्केड्युल गरेपछि हाम्रो जब एभ्री वीक चाहिँ रन हुन्छ के त्यसरी अटोमेटिक यहाँ पनि म चाहिँ त्यस्तो ब्याच प्रोग्रामहरु यता जावामा पनि लेखिरा हुन्छ त्यो जबहरु नै हो हजुर हामी त्यसरी नै गरे तर मेरो कामको चाहिँ तपाईको चाहिँ अब शेयर गर्न मिल्दैन तर मैले शेयर गर्ने भएको म शेयर गर्दिन्थे के मैले चाहिँ त्यो जार फाइलहरु रन गर्छु के ए ओके जावाबाट त्यसरी हामी जब रन गरेर हुन्छ अनि आई थिंक इट्स अ सेम थिङ इन तपाईको चाहिँ अनि AWS मा चाहिँ तपाईको चाहिँ अब त्यो त सब लिनक्स बेस्ड हो नि त हैन अनि अब तपाईको चाहिँ अब हामीले अब त्यो के भन्छ त्यसलाई तपाईको इभेन्ट ब्रिजमा गएर तपाईको क्रन जब्सहरु ब्याश जब्सहरु हामीले स्केड्युल गरेर त्यसरी नै रन गर्ने हो नि त ए हाम्रो दाइको के थियो रे यो सेभ भएको छ नि त हजुरको त ठीक छ मैले यो कमान्ड मात्र बिर्सेछ pwd ए हजुर pwd हजुर त्यति नै ए हुन्छ प्रिन्ट वर्किङ प्रेजेन्ट वर्किङ डाइरेक्टली के भन्छ त्यसलाई हैन हुन्छ त्यही हैन त ल सक्यो होला हैन अरु केही क्वेशनहरु यताउति मेरो एउटा क्वेशन छ यो तपाईले युट्युबमा भिडियो राख्दाखेरि अस्तिको भिडियो 720 मा रहेछ अलिकति त्यो 1024 जस्तै हाल्दिनुस् है अनि त्यो अक्षरहरु हेर्न अलि धमिलो ए ओके म एकचोटी